সম্পূর্ণ মা নমস্কার, জয় নেপাল। মাজিদ আনসারি নেভিসং নেপাল্লা ক্যাম্পাস তথা স্বতন্ত্র বিদ্যার্থী ইউনিয়ন নেপাল্লা ক্যাম্পাস সদস্য। হাম্রো ইয়স নেভিসং নেপাল্লা ক্যাম্পাস দ্বারা সঞ্চালিত ফ্রি এলএলবি এন্ট্রান্স প্রিপারেশন ক্লাস কো প্রিপারেশন ক্লাস র তেসকো রিভিশন সেশন ক্লাস কো পনি সম্পূর্ণ ক্লাস হরু সঞ্চালিত ভইসকেকো। তেসমাথি হামিহরুলে রিভিশন পনি গরিসকেকো র করিব দুই মহিনা জতি চলেকো হাম্রো রিভিশন সহিত করিব দুই মহিনা জতি চলেকো হাম্রো ক্লাস মা চাহিঁ তপাইহরু সম্পূর্ণ জনাले চাহিঁ ইফেক্টিভলি জয়েন গরিদিনু ভয়, ইফেক্টিভলি তপাইহরুলে শুনিদিনু ভয়, त्यसका लागि चाहिँ तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यसभन्दा अगाडि पनि हाम्रो जुन यो क्लास थियो त्यसलाई असिस्ट गरिदिनुहुने सम्पूर्णमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो नेभिसङ नेपाल क्याम्पस का सभापति आदरणीय दाजु अधिवक्ता मोहम्मद माजिद प्रवेज तथा नेभिसङ नेपाल क्याम्पसका सचिव आदरणीय दाजु मनमोहन भट्टज्यू तथा यसभन्दा अगाडि इन्ट्रान्स प्रिपरेसन क्लास चाहिँ सञ्चालन गरिदिनका लागि सहजकर्ताको रूपमा रहनुभएका मनिष बोहराज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यस प्रिपरेसन क्लास र त्यसको करिब एक महिना चलेको रिभिजन क्लासको पनि आज अन्तिम दिन छ। आज चाहिँ हामीले खास गरी चाहिँ के डिस्कस गर्नेछौँ भने के लेख्ने एक्जाममा, कसरी लेख्ने, कति लेख्ने, के नलेख्ने र टाइम कसरी म्यानेज गर्ने, आन्सर सिटलाई चाहिँ कसरी एट्र्याक्टिभ देखाउने, त्यो सब कुरामा चाहिँ आज हामीले विविध पक्षहरूको छलफल गर्नेछौँ। त्यसै क्रममा चाहिँ म यसभन्दा अगाडि चाहिँ क्लास सञ्चालन गर्नुहुने सहजकर्ताको रूपमा रहनुभएका प्यारो भाइ मनिष बोहरालाई चाहिँ छोटकरीमा आफ्नो सुझावसहित कुराहरू राखिदिनका लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद माजिद अन्सारी सर। सबैजनामा नमस्कार, जय नेपाल। म चाहिँ मनिष बोहरा, नेपाल ल क्याम्पसमा बिएलएलबी अध्ययनरत विद्यार्थी र नेपाल विद्यार्थी सङ्घ नेपाल ल क्याम्पसमा आबद्ध विद्यार्थी। यहाँहरूको नेपाल विद्यार्थी सङ्घ नेपाल ल क्याम्पसद्वारा निशुल्क एलएलबी प्रवेश परीक्षा कक्षाहरू हामीले करिब वैशाख 14 गतेदेखि सुरु गरेर लगभग 2 महिनाको हाराहारीमा चाहिँ तपाईँहरूलाई चाहिँ निशुल्क रूपमा कि तपाईँहरूलाई सहयोग गर्नको लागि, तपाईँहरूलाई सजिलो गर्नको लागि र तपाईँहरूको एलएलबी पढ्ने जुन सपना छ त्यो सपनालाई पुरा गर्नको लागि केही हदसम्म हामीले त्यसलाई टेवा पुग्ने गरी हामीले प्रयास गरेका छौँ। र यसपछि मैले चाहिँ यहाँ अहिले नयाँ साथीहरू पनि जोडिनु भएको होला, मैले चाहिँ वैशाख 14 गतेदेखि सुरु भएको क्लासहरूमा चाहिँ सहजकर्ताको रूपमा लगभग एकचोटिको त्यो सिलेबस सिद्ध्याउने बेलासम्म सहजकर्ताको रूपमा रही यो नेपाल विद्यार्थी सङ्घ नेपाल ल क्याम्पसले चलाएको निशुल्क एलएलबी कक्षाहरू प्रवेश परीक्षाको कक्षाहरूमा चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्नको लागि अवसर प्रदान गर्ने नेपाल विद्यार्थी सङ्घ नेपाल ल क्याम्पसका इकाइ सभापति आदरणीय सर एमडी सरलाई धेरै धेरै धन्यवाद र त्यसै गरी सचिव मनमोहन भट्ट सरलाई पनि धेरै धेरै धन्यवाद। र पछि यो रिभिजन क्लास को लागि लगभग 1 महिना जति यो कक्षाहरू कक्षामा चाहिँ सहजकर्ताको रूप रहनुभएको आदरणीय माजिद अन्सारी सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ हजुरहरूले जुन तरिकाले हाम्रो नेपाल विद्यार्थी सङ्घ नेपाल ल क्याम्पसद्वारा सञ्चालित निशुल्क एलएलबी क्लासहरूमा जोइन भएर आफूले कि एलएलबी प्रवेश परीक्षाको लागि तयारी गर्नुभएको छ त्यसको लागि र तपाईँहरूले जुन क्लास जोइन गरिदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मैले चाहिँ अब तपाईँहरूको 27 गते हुन गइरहेको एलएलबी प्रवेश परीक्षाको लागि सबैजनालाई शुभकामना र सबैजनालाई हाम्रो निशुल्क कक्षा लिएर निशुल्क कक्षा जोइन गरेर इक्जाम दिइराख्नु भएको सम्पूर्णलाई प्रवेश परीक्षामा नाम निकालेर नेपाल ल क्याम्पसमा एलएलबी पढेको देख्न पाऊ सबैजनालाई शुभकामना बेस्ट अफ लक भन्दै मैले आफ्नो कुरा टुङ्ग्याए। धन्यवाद धन्यवाद मनिष भाइ। अब चाहिँ ढिला नगरिकन आजको हाम्रो जुन मेन मोटिभ छ
एक्जामलाई चाहिँ कसरी एक्जामको क्वेसन पेपर एन्सर पेपरलाई चाहिँ कसरी इफेक्टिभ बनाउने र कसरी तपाईँहरू सबैजनालाई चाहिँ हाम्रो जुन एउटा धोको छ ल क्याम्पसमा चाहिँ साथीमा तीन चार वर्ष पाँच वर्षको यात्रा तय गर्ने त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ आन्सर सिटमा चाहिँ के लेख्ने कति लेख्ने कसरी लेख्ने के नलेख्ने के छुटाउँदै नछुटाउने के लेख्दै नलेख्ने भन्ने कुराहरूमा चाहिँ सहज गरिदिनु हुनका लागि तपाईँहरूलाई चाहिँ त्यस विषयमा चाहिँ फ्यामिलियर बनाइदिनु हुनका लागि नेभिसङ नेपालला क्याम्पस इकाइ सभापति तथा डिजुरे इन्स्टिच्युट अफ लका फाउन्डर उहाँले चाहिँ करिब पाँच छ वर्ष एलएलबी तथा बिएलएलबी र एलएलएम समेतलाई पनि तयारी प्रवेश परीक्षाहरू चाहिँ सञ्चालन गर्दै आउनुभएको छ. सो म नेभिसङ नेपालला क्याम्पसका सभापति आदरणीय दाजु अधिवक्ता मोहम्मद माजिद प्रवेशजीलाई चाहिँ आफ्नो शुभकामना सहित आन्सर कसरी लेख्ने भन्ने कुरामा चाहिँ केन्द्रित रहेर आफ्नो कुराहरू राखिदिनु हुनका लागि चाहिँ हार्दिक अनुरोध. धन्यवाद माजिद भाइ. मैले बोलेको सुनिरहेको छ, क्लियर छ? हजुर सुनिरहेको छ. ल धन्यवाद सम्पूर्णमा जय नेपाल. म मोहम्मद माजिद परोज नेपाल ल क्याम्पस एकाइ सभापति तथा त्यही नेपाल ल क्याम्पसमा म अधीनत एलएलएममा अहिले म छ महिना जति मेरो बाँकी छ मेरो एलएलएमको पढाइ सकिनेलाई. अहिले मैले सचिवजीलाई नै हेरेँ. आज हामीसँग उपस्थित हुनुभएको नेभिसङ नेपाल ल क्याम्पस एकाइका सचिव मनमोहन भट्ट र अहिले हाम्रो सहकर्ताको रूपमा रहनुभएका नेपाल ल क्याम्पसको सदस्य माजिद अन्सारीजी र हाम्रो सुरुदेखि नै तपाईँहरूले सहजकरण गरिराख्ने हाम्रो नेपाल ल क्याम्पस एकाइका सक्रिय विद्यार्थी नेता मनिष भोरा भाइ तथा सम्पूर्णलाई मैले फेरि तपाईँलाई स्वागत गर्न चाहे नेपाल ल क्याम्पसद्वारा जुन आयोजित यो हाम्रो भर्चुअल एलएलबी फ्री अनलाइन क्लासमा हाम्रो नेभिसङ नेपाल ल क्याम्पस एकाइले हामीले राजनीतिक सँगसँगै सैद्धान्तिक शैक्षिक कार्यक्रमहरूमा थुप्रै सुरुवातबाट नै हामीले यस्ता एलएलबी क्लास पिएलएलबी क्लास एलएलएमको क्लास इन्ट्रान्स प्रिपरेसन भोलि तपाईँको नाम निस्केर आयो भने एलएलए तपाईँको रिभिजन क्लासेसहरू इक्जामभन्दा अगाडि तपाईँको स्पेसल क्लासेसहरू या तपाईँले मुटकोट कसरी लेख्ने या तपाईँको रिभिजन क्लासेसहरू कसरी गराउने भन्ने भूमिकामा हामी सुरुदेखि नेपाल ल क्याम्पस चाहिँ सदैव नै कार्यरत गर्दैछ. जुन अहिले चाहिँ हामी खास जुन हाम्रो 27 गते जुन हामीले परीक्षा दिनेवाला छौँ त्यसमा कसरी राम्रोभन्दा राम्रो मार्क्स ल्याएर हामी आफूले नेपाल ल क्याम्पस आफूले फर्म भर्नु भएको क्याम्पसमा कसरी चाहिँ पढ्न पाउने भन्ने कुरामा मलाई चाहिँ यो माजिद भाइ र यो नेभिसङ एकाइ ल क्याम्पस सचिवद्वारा जुन हामीले यो कसरी लेखन गर्ने कुरामा भोलि तपाईँले एन्सर सेट कसरी गर्दाखेरि तपाईँको नाम निस्किन सकिन्छ त्यसमा मलाई जुन भूमिका पाछु त्यसमा मैले सुरुमा तपाईँले के भन्न खोजेँ भन्दाखेरि तपाईँको एक्जामिनेसनको प्याटर्न तपाईँले बुझ्नु होला. इक्जाममा कसरी क्वेसन आउँदो रहेछ भन्दाखेरि तपाईँले यो कुरामा तपाईँलाई जानकारी होला. यसमा हामीले के हुन्छ भन्दाखेरि तपाईँको ग्रुप ए र बी भनेर डिभाइड गरिएको हुन्छ है. तपाईँले ग्रुप र ए र बी गरिएको हुन्छ. एक दुई वर्ष कस्तो भयो भन्दाखेरि विद्यार्थीहरूले त्यो ग्रुप छुट्याउन नसकेको हुनाले अप्सनल जसरी ग्रुप ए र बी हुँदो रहेछ. प्रत्येक क्वेसनको भार 10 मार्कको हुन्छ. ग्रुप एमा तपाईँको 6 वटा प्रश्न हुन्छ. त्यो ग्रुप 6 वटा मध्ये 5 वटा गर्न पाउनुहुन्छ र त्यस्तै ग्रुप बीमा 6 वटा प्रश्न हुन्छ 5 वटा गर्न पाइँदो. तपाईँले होइन ग्रुप एबाट म 2टा छोडेर यताको म 6 वटा गर्छु भन्न चाहिँ नमिल्ने अवस्था हुन्छ. ग्रुप अनुसार तपाईँले के गर्नुपर्ने हुन्छ चोइस पाउनु. त्यसकै बेसिसमा मैले आजको क्लासलाई 2टा पेपरमा 2टा डिभाइड गर्छु. एउटा टेक्निकल कुरामा किनभने मैले पनि केही वर्ष मैले एलएलबी इन्ट्रान्स हुँदाखेरि हामीले पनि इन्ट्रान्सको पेपर चेक गर्ने मौका पाएथ्यौँ. त्यसमा के कुराहरू खोज्दो रहेछन् भन्दाखेरि के कुराहरू भयो भने यसलाई चाहिँ हामीले पास गराउनु पर्छ नि यसमा चाहिँ हामीले यसलाई थोरै नम्बर भए पनि अलिकति ठेलठाल गरेर पास गराउनु पर्छ नै भने टिचरको एउटा एक्जामिनरको कस्तो मानसिकता हुँदो रहेछन् भन्ने कुरामा एउटा हामीले टेक्निकल पार्टको कुरा हुन्छ. त्यसपछि हामी कन्टेन्टको कुरामा जान्छौँ. टेक्निकल पार्टमा तपाईँले के गर्नु होला भन्दाखेरि अब तपाईँले 2 महिना 1 महिनादेखि जुन दुःख गरेर आफ्नो जागिर सेवामा पढाइमा घर परिवारलाई पनि केही समय निकालेर जुन एलएलबी तयारी गरिराख्नु भएको छ नि त्यसमा भोलि जुन इक्जामको दिन पनि त्यतिकै मिहिनेत गरिदिनु होला है. त्यसको लागि जुन तपाईँले एन्सर सिट पाउनुहुन्छ नि एन्सर सिट त्यसमा पहिलो काम भनेको बोथ साइड तपाईँले अन्डरलाइन गर्न नबिर्सिनु होला. जुन हामी मार्जिन भन्छौँ नि हतार हतारमा हामी ढिलो पुग्ने तपाईँले के गरिदिनु बोथ साइड मार्जिन गर्ने काम चाहिँ तपाईँले गरिदिनु. यसले तपाईँले टिचरमा सुरुवाती इम्प्रेसन कस्तो पर्छन् भन्दाखेरि यो मान्छे साँच्चीकै नै पढ्न आएको है किनभने एलएलबी इन्ट्रान्समा फर्म भरेर पनि कतिले यतिकै गएर दिइहालौँ न भन्ने हुन्छ.
त्यो कुरा कहाँबाट देखिन्छ भन्दाखेरि तपाईँको पेपरको प्रेजेन्टेसनबाट देखिन्छ। सुरुवात नै तपाईँले कसरी पेपर लेख्नुहुन्छ नि त्यहाँबाट इक्जामिनरको एउटा तपाईँप्रति एउटा बायसनेस भनौँ या इक्जामिनर एउटा थिङ्किङ बनाउँदो रहेछ। त्यही भएर पहिलो काम भनेको तपाईँले के गर्नु होला, बोथ साइड मार्जिन हुन्छ नि त्यो मार्जिन दिने काम हो। तपाईँले यत्रो इक्जाम दिएर आइसक्नु भएको छ, कुनै न कुनै विषयमा तपाईँले ब्याचलर पास आउट हुनुहुन्छ, पेनको प्रयोगमा तपाईँले जहिले पनि के गर्नु होला, ब्ल्याक पेनको प्रयोग गर्नु होला। त्यसपछि जब हामी क्वेसन डिभाइड गर्छौँ नि, क्वेसन डिभाइड गर्ने बेलामा तपाईँ ग्रुप ए र बी गरेर हान्छौँ, हामी कन्टेन्टमा जान्छौँ, कन्टेन्टको विषयवस्तुमा लेखनतिर जान्छौँ भन्दाखेरि तपाईँले आफूलाई कुन कुन प्रश्नहरू आउँछ नि, क्वेसन पाएपछि होइन यो प्रश्नको बारेमा मैले राम्रो लेख्न सक्छु है, यो प्रश्नको बारेमा राम्रो लेख्न सक्छु नि, राम्रो राम्रो लेख्ने प्रश्नहरूको सुरुमा तपाईँले टिक लगाउनु होला, यो यो प्रश्न मैले राम्रो लेख्न सक्छु है, त्यही अनुसारले तपाईँले के गर्नु होला, जसरी ग्रुप ए या ग्रुप कबाट या समूह कबाट कुन कुन राम्रो प्रश्न लेख्न सक्छु नि, त्यो समूहको के गर्नु होला, एक दुई तिन जतिवटा प्रश्न आउँछ नि त्यो सुरुमा लेख्नु पर्ने हुन्छ। जुनबाट बीमा हुन्छ नि, बीबाट मैले दुई तिनवटा चारवटा कतिवटा राम्ररी म लेख्न सक्छु नि, त्यो समूह बीको प्रश्नहरू त्यसपछि लेख्नुपर्ने हुन्छ। त्यसपछि नआउनेको हकमा हामी के गर्दा चाहिँ हामीले नाम निस्किन्छ या धेरै मार्क्स हामीले ल्याउन सकिन्छ भन्ने कुरामा हामी जान्छौँ। पहिला हामीले आउने प्रश्नहरूलाई लेख्नुपर्छ ग्रुप क र खबाट। ग्रुप कबाट लेख्दै गर्दाखेरि पहिलो हामीले एलएलबीको इन्ट्रान्समा इक्जाम चि गर्ने मान्छे तपाईँबाट धेरै एक्सपेक्ट गरे हुँदैनन्, तपाईँसँग बेसिक कुराहरू लको बारेमा थाहा छन् भने तपाईँलाई उनीहरूले मार्क्स दिन चाहिँ खोज्छ। सुरुमा तपाईँले कन्टेन्टभित्र तिनवटा पार्ट बनाइदिनु होला, कन्टेन्टभित्र तिनवटा पार्ट बनाइदिनु होला तपाईँले। सुरुमा हामी इन्ट्रोडक्सन पार्ट भन्छौँ नि, इन्ट्रोडक्सन पार्ट जहाँ हामी के भन्छौँ, त्यो विषयवस्तुको बारेमा तपाईँको बुझाइ के छ, जसरी व्यक्तिको बारेमा प्रश्न आयो या संविधानको बारेमा प्रश्न आयो या तपाईँको स्वामित्व भयो या ओनरसिपको बारेमा प्रश्न आयो भने सुरुमा तपाईँ इन्ट्रोडक्सन पार्ट लेखिदिनु होला। त्यो इन्डो ओनरसिप भनेर के बुझ्नुहुन्छ या भोगाधिकार भन्ने प्रश्न आयो, पोजिसन भन्ने आयो भने तपाईँ त्यो भनेर के बुझ्नुहुन्छ भन्दाखेरि इन्ट्रोडक्सन हेडिङ दिनुहोस् या परिचय भनेर हेडिङ दिनुहोस् है, तपाईँलाई परिचय भनेर हेडिङ दिनु होला, त्यसलाई अन्डरलाइन गरिदिनु होला र एक लाइन ग्याप लेख्नु होला है, एक लाइन ग्याप गरेर तल तपाईँले के बुझ्नुहुन्छ नि त्यो परिचयमा लेखिदिनु। अब परिचयलाई अझै राम्रो पार्नको लागि तपाईँले के गरिन्छ एलएलबीमा धेरै कुराहरू, किनभने हामीले धेरै लेख्नुपर्ने हुन्छ, परिचय पछि आफ्नो बुझाइ लेख्नु, परिचय पछि एउटा उदाहरणमा तपाईँले के छ नि जे प्रश्न सोधेका छन् त्यसको बारेमा उदाहरण लेखिदिनु। तपाईँले उदाहरण लेखिसकेपछि अनि विषयवस्तुमा हामी परिवेश गर्छौँ। अब विषयवस्तुको बारेमा तपाईँलाई ज्ञान छन् भने त्यो विषयवस्तुको बारेमा तपाईँलाई ज्ञानमा लेख्नु पर्छ हो। हामी के गर्छौँ 10 मार्क्सको लागि एलएलबीमा धेरै लेखिराख्नु पर्दैन, तपाईँले के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि 10 मार्क्सको लागि मिनिमम 2 पेज र म्याक्सिमम 3 पेज। हामीले 3 पेज भनेको 6 पन्ना र 2 पेज भनेको 4 पन्ना जस्तै भनौँ न, पेज 1, 2, 3, 4 गर्दै यसरी 2 पेजेस र 4 पन्ना जति हामीले के गरिदिनु पर्ने हुन्छ लेखिदिनु पर्ने। पहिला हामीले इन्ट्रोडक्सन पार्ट, त्यसपछि उदाहरण दिन्छौँ इन्ट्रोडक्सन पार्टमै, त्यसपछि हामीले बडी पार्टमा जस्तै प्रश्न सोधिया छ, जस्तै तपाईँले परिभाषा सोधिया छ कि डिफ्रेन्सेस सोध्या छ कि एक्सप्लेन गर्न सोध्या छ भन्दाखेरि त्यसमा जान्छौँ र अन्तिममा लको इन्ट्रान्समा कुनै पनि पेपरमा चाहिने भनेको कन्क्लुजिभ पार्ट हुन्छ। तपाईँले हामी निष्कर्षमा भन्छौँ नि इङ्ग्लिस लेख्ने बेलामा कन्क्लुजन, त्यसमा अन्डरलाइन गरिदिनुहोस्, अन्डरलाइन चाहिँ गरेर पेलले गर्नुहोस् या पेन्सिलले अन्डरलाइन गरेर कन्क्लुजनमा जानु होला र कन्क्लुजनमा सधैँ तपाईँले के गर्नु होला, आफूले जुन बुझ्नु भएको छ नि त्यसलाई मोर पोजिटिभ वेमा त्यसलाई कन्क्लुड गर्नु होला, सोधिएको प्रश्नसँगै तपाईँले मोर वेमा पोजिटिभमा 3-4 लाइनमा त्यसलाई कन्क्लुड गरिदिनु। त्यस्तै तपाईँको संविधानको हकमा समूह क र खको हकमा हामी यति लिएर हामीले 3 बडी पार्टमा लेख्छौँ, परिचयको हकमा, परिचयसँग उदाहरण दिन्छौँ, बडी पार्टमा जान्छौँ र त्यसपछि निष्कर्षमा लेख्छौँ। यति लेखेपछि कति पाना लेख्ने, कति साइज लेख्ने भन्दाखेरि कम्तीमा हाम्रो 1, 2, 3, 4 भनेको 2 पेजेस भनौँ भनेको 4 पाना लेख्नु भनौँ लेख्नु पर्यो बोथ साइड मिलाएर, नभए म्याक्सिमम् तपाईँले धेरै आउँछ भने 6 पाना भने 3 पेजभन्दा धेरै चाहिँ नलेखिदिनु। अब यो आउने प्रश्नको हकमा भयो है, अब नआउने प्रश्नको हकमा के गर्ने, एलएलबी इन्ट्रान्सको बेसिक एउटा फर्मुला तपाईँलाई भन्छु। तपाईँले एक्जामिनेसन हलमा बस्नुभयो भने तपाईँको पहिलो एटेम्प्ट के हुनु गर्नु भन्दाखेरि सबै प्रश्नको एन्सर मैले एटेम्प्ट गर्नुपर्छ, सबै प्रश्नको तपाईँले के गर्नु होला एटेम्प्ट गर्नु होला हो। अब तपाईँले कसरी कति साइज लेख्दाखेरि अब के एटेम्प्ट हुन्छन् भन्दाखेरि त्यो कुरा ख्याल गर्नु, जसले एलएलबी इन्ट्रान्समा सबै प्रश्नको 2-2 पेज एन्सर आए पनि
न्याय पनि तपाईले लेख्न सक्नुभयो भने ढुक्कनुस् तपाईको नाम निस्किन्छ किनभने ट्यु को ल को एलएलबी ट्रान्सलेसनमा तपाईको पहिलोमा लेआउट हेरिन्छ दोस्रोमा कन्टेन्ट हेरिन्छ कन्टेन्ट पछि हेरिने पछि हेरिने भनेको तपाईको लेन्थ हो तपाईले सबै प्रश्नहरु अटेम्प्ट गर्नु भएको छ कि छैन यदि सबै प्रश्न अटेम्प्ट गर्नु भएको छ भने तपाईको 10 वटा प्रश्न हुन्छ र एलएलबी ट्रान्सलेसनमा कुनै पनि प्रश्नको 3 भन्दा कम मार्क्स चाहिँ दिन चाहिँ पाइदैन 3 मार्क्स भन्दा कम दिन नपाउनु भनेको त 40 मार्क्स भन्दा हाम्रो 5 मार्क नै हो सबै प्रश्न अटेम्प्ट गर्नेबित्तिकै के हुन्छ चार त दिनै पर्ने हुन्छ मिनिमम 3 दिनु पर्यो 3 त दिदैन सबै प्रश्न अटेम्प्ट गरे हुन्छ भने हामीले 4 मार्क पाउँछौ जसले गर्दा भोलि हाम्रो 5 मार्क आउनै बित्तिकै नेपाल ल क्याम्पसमा लगभग पढ्ने मार्क चाहिँ सुनिश्चित भएर जान्छ अब लेख्दै गए लेख्दै जादाखेरि अब हाम्रो हकमा के भयो प्रश्न नपढिएका प्रश्नहरू या प्रश्न बुझ्नै सकेन भने त्यसलाई के गर्ने लेख्ने कि छोड दिने लेख्दाखेरि कसरी गर्ने भन्दाखेरि जहिले पनि तपाईले सर्टेन आज छ तपाईसँग भोलि पनि टाइम छ म तपाईले केही कुराहरू आज मैले राति मैले आफै तपाईहरुको लागि बनाएर सर्टेन फर्मुलाहरू तपाईले म पठाइदिन्छु जस्तै सर्टेन नजिरहरू जस्तै मानुस तपाईको बारेमा संविधानवादको बारेमा सोधियो नि तपाईले संविधानवादको बारेमा जानकारी छैन कन्स्टिट्युसनलिजमको बारेमा जानकारी छैन भने अब तपाईले त्यो टपिक रिलेटेड तपाईले के के जानकारी छ नि संविधान भनेको के हो संविधानको परिभाषा धारा आर्टिकल 1 को 1 ले के भन्छ आर्टिकल 1 ले के भन्छ र यसको बारेमा तपाईले सुनिएका के केसेसहरु नजिरहरु छन् भने त्यो कुराहरु तपाईले लेख्दिनु पर्छ तर कुनै पनि प्रश्नलाई तपाईले खाली राख्नु चाहिँ भएन कुनै पनि प्रश्नलाई तपाईले खाली राख्नु चाहिँ भएन त्यो किनभने त्यो प्रश्न खाली राख्ने बित्तिकै जुन मिनिमम तपाईले 3 मार्क्स पाउनु पर्ने हो त्यो तपाईले 3 मार्क्स के गर्नुहुन्छ लुज गर्नुहुन्छ त्यसले गर्दा एन्ट्रान्सको एक्जामिनेसनमा तपाईको 3 मार्क्स लुज हुने बित्तिकै अरु क्वेशनको एकदमै राम्रो लेख्नु पर्ने भयो अलिकति पनि कन्टेन्ट बिग्रिने बित्तिकै नाम निस्किने सम्भावना चाहिँ घटेर जान्छ त्यो कन्टेन्टको पार्ट पाउने अब प्रत्येक प्रश्नको कन्टेन्टहरु छुट्टा छुट्टै हुन्छ त्यो चाहिँ कसरी गर्ने अब जसरी तपाईको डिफरेंस सोध्या छन् भने त्यो लामो त जादैन डिस्क्रिप्टिभ हुन्छ नि भन्दाखेरि त्यो अलिकति लामो जान्छ हो तपाईले लामो र नाम निकाल्नको लागि बेसिक आधार भनेको ल मा भनेको एउटा कानूनको आधार हुन्छ एउटा उदाहरणको आधार हुन्छ र एउटा भनेको नजिरको आधार हुन्छ तपाईले यदि कुनै नजिर थाहा छन् जसरी तपाईले अहिले भखर केपी ओलीको विरुद्धको जुन नजिर छ सर्वोच्च अदालतले प्रतिवादन गरेको या अन्नपूर्ण राणा या मेरा ढुंगाना कुनै नजिर तपाईले जानकारी छन् भने त्यसलाई तपाईले के गर्नु होला जुन पनि प्रश्नमा तपाईले के गर्दिनु होला जुन प्रश्नमा पनि तपाईले के गर्नु होला त्यसलाई लेख्न सक्नुहुन्छ तपाईले अहिले यहाँ मेसेजमा 3 सबै रङ भयो भने 3 भन्दा कम दिनको लागि चाहिँ टीचरले स्पष्टीकरण दिनुपर्ने हुन्छ त्यसले कारण खुलाउनु पर्ने हुन्छ कुन कारणले गर्दा तपाईले 3 मार्क्स भन्दा कम देखेको छ नि त्यो चाहिँ कारण खुलाउनु पर्ने हुन्छ हो अब 2 को टीचरसँग अब यति भनौं न पेपरसँग उहाँले एउटा पेपर चेक गर्न 40 45 रुपैयाँ जति पाउनु हुन्छ उहाँसँग यति हुँदैन कि प्रत्येक प्रश्नमा प्रत्येक क्यान्सर सिटमा जस्टिफिकेसन लेख्नु किनभने उहाँलाई पनि हतार हतारमा प्रश्न चेक गरेर रिजल्ट निकाल्नु पर्ने हुन्छ त्यही भएर तपाईले लेन्थ पुर्याउने बित्तिकै अटेम्प्ट गर्नुहुन्छ लेन्थ पुर्याइदिनुहुन्छ लाइनिङ गरेका छौँ फर्मेटिङमा हामीले उदाहरण भनेर लेखिदिया छौँ अन्डरलाइन छन् त्यो विषयवस्तुसँग मैले एक्जाम्पल लेखिसकेँ त्यो विषयसँग तपाईँले आउने कुराहरू लेखिदिनु र कन्क्लुजन लेखिदिएपछि तपाईँको के हुन्छ तपाईँले आफ्नो बेस्ट एटेम्प्ट गर्नु भएको छ नै भन्ने कुरा चाहिँ देखिन्छ किनभने तपाईँले ल पढ्नको लागि आइराख्नु भएको छ नि तपाईँ ल पढिसक्नु भएको छ भने चाहिँ अब रिजल्ट कहिले पब्लिस हुन्छ भन्दाखेरि सर अब इक्जाम त दिनुहोस् पहिला इक्जाम दिएपछि रिजल्ट पब्लिसको कुरा हामी जानकारी गराइदिइहाल्छौँ अब यसमा कस्तो हुन्छन् भन्दाखेरि तपाईँ ल पढ्न आइराख्नु भएको छ ल पढेर इक्जाम दिनु भएको भए तपाईँको बेग्लै एउटा एजम्सन हुन्छ तपाईँको बेग्लै पेपर हेरिन्छन् तर ल पढ्न आउनको लागि जुन तपाईँको एउटा गाइडेन्स हुन्छ नि त्यो गाइडेन्समा कस्तो हुन्छन् भन्दाखेरि सर गर्नेन गतिलो छ भने 3 पेज लेखे पनि हुन्छ मैले के भने भन्दाखेरि टाइम म्यानेज गर्नु पर्यो फर्स्ट टेक्निकल पार्टमा पेपरलाई अन्डरलाइनिङ गर्नुहोस् कन्टेन्टमा 3 हेडिङमा डिभाइडिङ परिचय परिचयमा उदाहरण बडी पार्ट र कन्क्लुजन अब यो बडी पार्टमा कति लेख्ने भन्ने कुरा तपाईँको टाइम म्यानेजमेन्टमा गर्नुहोस् माने भने कम्तीमा 2 पेज लेख्नु पर्यो 2 पेज लेख्दाखेरि तपाईँको 1-2 भने 2 पेज भनेको यो 2 पेज हुन्छ 1-2-3-4 र योभन्दा पनि धेरै लेख्नुपर्ने तपाईँले थाहा छ र अरू क्वेसन पनि म भ्याइदिन्छु भन्दाखेरि त्योभन्दा राम्रो के हुन्छ तर केही पनि आउँदैन सबै प्रश्न एटेम्प्ट गर्नु पर्यो या धेरै आउँछ म भ्याउँदिनँ भने सबैलाई मिनिमम 2 पेज तपाईँले लेख्ने बित्तिकै 3 मार्क्सको जुन एउटा रेन्ज छ नि दिने त्यो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ अब तपाईँको सिलेबसतिर एकचोटि मैले सिलेबसतिर सुरुदेखि मैले हेरेँ त्यस्तो तपाईँहरूले पनि हामी सँगसँगै तपाईँसँग सिलेबस छ भने हेर्नु होला
जसरी हामी चाहिँ सुरुमा ग्रुप ए मा हेर्यौँ भने तपाईँसँग कन्स्टिट्युसनको बारेमा छ, संविधानको बारेमा छ नि। मैले एउटा नजिर टिपाउँछु, त्यो नजिर तपाईँले के गर्नु होला, तपाईँले लेखिदिनु होला। एउटा नजिर मैले टिपाउँछु, त्यो तपाईँले के गरिदिनु होला, जुन ठाउँ पर्यो भने तपाईँले त्यो नजिर चाहिँ लेखिदिनु होला। के म नेपालीमा टिपाऊँ कि इङ्ग्लिसमा टिपाऊँ? जसले नेपालीमा लेखिरहेको हुन्छ उहाँले नेपालीमा टिप्नुहुन्छ, जसले इङ्ग्लिसमा लेख्नुहुन्छ उहाँले इङ्ग्लिसमा टिप्नुहुन्छ। अब यसमा तपाईँ सबैजना ग्रुपमा हुनुहुन्छ भने कि मैले बनाएर प्रत्येक टपिकसँग रिलेटेड केसेसहरू पठाइदिउँ कि के गर्छ? त्यो एकदम ठिक हुन्छ, हिजो हामीले त्यही पनि अनुरोध पनि गरेका छौं। हजुर, हामीले थाहा हुँदैन कि त्यो प्रत्येक केसेस अनुसारको शीर्षक अनुसारको केसेस चाहिन्छ। अब हामीले के गर्छौँ, जसरी तपाईँसँग तपाईँले के गर्दा भने जसरी संविधानको बारेमा छ नि, संविधानको बारेमा म तपाईँले तिन चारवटा संविधानको बारेमा टपिक लेखाइदिन्छु, केसेसहरू पठाइदिन्छु, जो हामी भन्छौँ आलु जस्तै, न सर्वोच्च अदालतले प्रतिपादित गरेका नजिर केही आलु जस्तो हुन्छ, तपाईँले जहाँ पनि लगाउन सक्नुहुन्छ। त्यस्ता म तिन चारवटा नजिर टपिक सँगै लगाइदिन्छु, जस्तै संविधानवादको आयो भने त्यो लेख्नु होला, रुल अफ लकै आयो भने त्यही लेख्नु होला, सेपरेसन अफ पावरसँग आयो भने यो केस लेख्नु होला। त्योभन्दा बाहेकको सब केही कुरा सोध्यो भने त्यो आलु केसेसहरू हुन्छ, त्यो आलु केसेसहरू के गरिदिनु होला एक ठाउँमा तपाईँले लेखिदिनु। त्यति गर्ने बित्तिकै तपाईँको प्रत्येक पेपरमा एउटै केस, तपाईँ के गर्नु, त्यो पाँचवटा केस छ नि म पठाइदिन्छु, छवटा तपाईँको कन्स्टिट्युसनबाट र पाँच छवटा तपाईँको जुरिसप्रुडेन्सबाट, तपाईँले के गर्नुपर्ने हुन्छ नि त्यही केसेसलाई जे टपिक सोध्यो पनि एक एकवटा सबै सबैमा लेखिदिनुहोस्। एक लाइन डिस्क्रिप्टिभ हुन्छ, तपाईँले त्यतिले ढुकले तपाईँको नाम हुन्छ। तर एउटा कुरा तपाईँले के आधार गर्नु होला भन्दाखेरि, यो भनेको एउटा नाम निकाल्ने आधार मात्रै हो, नामसँग तपाईँले जुन हामीले फर्मेटको कुरा गऱ्यौँ न, कन्टेन्टको कुरा, त्यो कन्टेन्ट तपाईँले दुई पेज लेख्ने बित्तिकै यो केसले तपाईँको कन्टेन्ट नराम्रो भयो भने, गतिलो भएन, या तपाईँले क्वेसनभन्दा अलिक फरक भयो भने, तपाईँको कन्टेन्टलाई यो केसले के गरिदिन्छ, मोर जस्टिफाई बनाइदिन्छ। किनभने तपाईँ एलएलबी इन्ट्रान्समा यतिसम्मको केस लेख्न सक्नु भनेको तपाईँले अध्ययन गरेर तपाईँले रिसर्च गरेर आउनु भएको हुन्छ भन्ने मानिन्छ। किनभने एलएलबी भनेको हामीले बुझिरहेको छौँ, हामी बिएलएलबी गरेर मास्टर पढ्दैछौँ नि, एलएलबीलाई हामीले टुरिस्ट कोर्स भन्छ, त्यहाँको टिचरले यसलाई रेगुलर भित्र राख्दैन, यो भनेको पार्ट टाइम हो। तपाईँले क्याम्पस इन्ट्रान्स निकाल्नुहुन्छ, एडमिसन हुन्छ, त्यसपछि तपाईँ मध्ये कतिले एकदमै थोरै 50-60 जना रेगुलर क्लास आउनुहुन्छ, बाँकी भनेको फर्म भर्ने एक्जाम दिने हुन्छ। त्यही भएर यतिसम्मको सुरुवाती तपाईँको जुन जानकारी नलेज हुन्छ त्यसले अहिलेको एक्जामिनर चेक गर्ने मान्छेलाई सुरुमै तपाईँको इम्प्रेसन पार्छ, सुरुमै इम्प्रेसन पार्छ। तर मैले यो टपिकसँग तपाईँको कन्स्टिट्युसनमा तिनवटा कुराहरू तपाईँले मिनिमम आज चाहिँ नोट गर्नु चाहिँ, त्यो कुराहरू इन्ट्रान्स जानुभन्दा अगाडि तपाईँले जानकारी पाउनु पर्नुहुन्छ। हो, एउटा संविधानको परिभाषा, परिभाषा भने एउटा जुरिस्टको डिफिनेसन तपाईँले भोग दिनु होला, एउटा संविधानको परिभाषा हो, त्यसपछि संविधानको धारा एक, संविधानको धारा एकको उपधारा एक र दुई, यो तपाईँसँग जानकारी हुने विषय हुन्छ। संविधानको धारा एक र उपधारा एकको दुई भयो, त्यसपछि तपाईँले लेख्नुपर्ने हुन्छ नेपालको संविधानको धारा 133, 144 र 151, 133, 144 र 151। त्यसपछि अब हामी फर्किन्छौँ तपाईँ मौलिक हकको हकमा, 16 देखि 46 तपाईँले जानकारी घोकेर राख्नु होला। यसको केही फर्मुला छ, एउटा गीत छ, त्यो गीत तपाईँले म बरु म पठाइदिन्छु। 16 देखि 46 मौलिक हकको जुन हेडिङ छ नि, 10 मार्क्समा सोधिन्छ या 5 मार्क्समा सोधिएर अगाडिको के डिफिनेसन छ भने, यो फन्डामेन्टल राइट्स आउने बित्तिकै तपाईँले संविधानको परिभाषा र 16 देखि 46 इङ्ग्लिस मात्रै गरिदिनु भयो, त्यसलाई सार मात्रै दिनुभयो भने तपाईँको के हुन्छ, तपाईँले मजाले के गर्न पाउनुहुन्छ, 6-7 मार्क्स जति तपाईँले पाउनुहुन्छ भयो। त्यसपछि संविधानमा तपाईँले हेर्नुपर्ने कुरा भनेको पार्ट 4 भाग 4, पार्ट 4 हेर्नुभयो,
अब त्यसपछि एउटा प्रश्न तपाईलाई सोधिन्छन्। अहिलेको परिषदमा दुईटा कुरा तपाईले एकदमै अहिले हेर्नुपर्ने हुन्छ, एउटा राष्ट्रपतिको कर्तव्य अधिकारको बारेमा एउटा प्रश्न आउन सकिने सम्भावना एकदमै धेरै छ राष्ट्रपतिको, किनभने एलएलएमको पनि थर्ड सेमेस्टरमा प्रश्न सोध्या रहेछन् राष्ट्रपतिको अधिकार कर्तव्यको बारेमा जुन संविधान भित्रै छन्। तपाईँले त्यो हेरिदिए हुन्छ, नभए हामीलाई थाहा छ राष्ट्रपतिको अधिकार के हुन्छ भन्ने कुरा। एक त्यसपछि हाम्रो अदालतको इन्डिपेन्डेन्सको कुरा गर्छ, स्वतन्त्र न्यायपालिकाको बारेमा कुरा गर्छ, स्वतन्त्र न्यायपालिकाको बारेमा कुरा गर्छ। सो अदालतसँग रिलेटेड केही प्रश्न आएमा, अदालतसँग केही प्रश्न आएमा तपाईँले तिनवटा कुरा गरिदिनु होला, अभाव, प्रभाव र दबाव। स्वतन्त्र न्यायपालिका भनेको तिनवटा टर्मले बुझिन्छ, अदालतमा अभाव हुनु भएन, अदालतमा कसैको प्रभाव हुनु भएन र अदालतको न्यायाधीशहरू कसैको दबावमा हुनु भएन। यो तिनवटा नहुनु भनेको अदालत चाहिँ स्वतन्त्र हुनु, अभाव, प्रभाव र दबाव। र योसँग लेख्ने बेलामा दुईटा मुख्य अहिलेको तपाईँले इन्डिपेन्डेन्स अफ जुडिसरीमा छ, एउटा प्रधान न्यायाधीश सर अभाव भन्नुभयो कि अभाव प्रभाव हजुर अभाव प्रभाव र दबाव। त्यसपछि हामी हजुर प्रधान न्यायाधीशको नियुक्तिको विषय तपाईँले जोड दिनु होला, यति वर्षदेखि भनौँ न 6-7 महिनादेखि हामीले कायम मुकाम एक्टिङले काम गर्दैछन्, त्यसले पनि इन्डिपेन्डेन्स अफ जुडिसरीको बारेमा प्रश्न कुरा गरे। अर्को प्रश्न भनेको तपाईँले जोड दिनु होला चोलेन्द्र शमशेरको जुन छ नि महाअभियोग, चोलेन्द्र शमशेरको जुन महाअभियोग छ नि, महाअभियोगले पनि स्वतन्त्र न्यायपालिकाको भूमिका जुन खेल्छ नि त्यसको बारेमा खेल्दिनु लेखिदिनु होला, यति भए चाहिँ तपाईँले इन्डिपेन्डेन्स अफ जुडिसरीको बारेमा सकिन्छ। यति भएपछि तपाईँको सकिन्छ सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्स एन्ड इन्डिपेन्डेन्स अफ जुडिसरी, यो तिनटैको एउटै टेबल हुन्छ। हजुर यसमा के भन्न सकिन्छ भन्दाखेरि कुनै पनि सर्वोच्च अदालतमा कार्यरत न्यायाधीशलाई जुन 21 जना हुन्छ नि प्रधान न्यायाधीश लगायतमा, त्यसलाई कुनै गलत काम गर्यो भने हटाउनेको एउटा माध्यम के हुन्छ महाअभियोग पनि हुन्छ, जसको बारेमा धारा 101 छ। तर भोलि त्यो महाअभियोग के हुन्छ नेगेटिभमा पनि हुन सक्छ नि त, जसरी महाअभियोग गरेर चोलेन्द्र शमशेरको जबरालाई हटायो त्यो राम्रो हुन सक्छ या नराम्रो एउटा प्रश्नको चिन्छ भने भोलि राम्रै फैसला गरिदिए जसले सरकारको विरुद्धमा फैसलाहरू गरिराखेका छ, सरकारलाई नियन्त्रण गरिराखेका छ, सरकारलाई संविधान अनुसार काम गर भनिराखेका छन् भने त्यस्ता विरुद्ध पनि के गर्न सकिन्छ महाअभियोग त लगाउन सकिन्छ नि। यो महाअभियोगले स्वतन्त्र न्यायपालिकालाई कस्तो भूमिका खेल्न सक्छ नि नेपालको परिवेशमा, जुन चोलेन्द्र शमशेर जबराको केसबाट के देखियो पास त भएनन् तर के गर्यो एउटा चाहिएको व्यक्तिलाई एउटा पदबाट काम गर्न त दिएन नि। भोलि तपाईँ हामी जो पनि प्रधान न्यायाधीश भयो भने महाअभियोगको डरले त सम्पूर्ण पार्टीहरूको कुरा मान्नु पर्यो, नभए त महाअभियोग लगाइदिन सक्छन् भन्ने कुराले तपाईँले अलिकति यो परिवेशलाई खेलाइदियो हुन्छ। ठिक छ, थ्याङ्क यू सर। ल तपाईँले यो रुल अफ ल, सेपरेसन अफ पावर र इन्डिपेन्डेन्स अफ जुडिसरी चाहिँ चारवटा कुरा, रुल अफ ल, सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्सको एउटा डायग्राम, यसमा यो सुशीला कार्कीको पनि लेख्न सकिन्छ कि? एकदम राम्रो सर, कम्तीमा एउटा लेखिदिए भइहाल्यो, अब जति सकिन्छ टाइम अनुसार अलिकति खोलाएर लेखिदिए हुन्छ। यस्तो पनि बात थियो सुशीला कार्कीलाई पनि महाअभियोग लगाउने जुन कुरो थियो दर्ता हुने प्रक्रियामा थियो, त्यसले पनि त अदालतलाई उसले त अलि जस्तै चोलेन्द्र शमशेरलाई नराम्रो गरे भने हटायो भने सुशीला कार्कीले त राम्रो गरे भने हटाउने कुरा थियो नि त, चाहिँ महाअभियोगले के गर्न सकिन्छ अरूलाई पनि गर्न सकिन्छ। अब त्यसपछि के आउँछन् भन्दाखेरि, अब यो हामीले तिनवटा टपिक रुल अफ ल, सेपरेसन पावर र चेक एन्ड ब्यालेन्सको जुन छ नि, अब त्यसमा बारेमा तपाईँले के गर्नु भएको छ, कुनै एउटा टेबल बनाउनु भएको छ कि छैन, तपाईँले कुनै टेबल उपलब्ध या तपाईँले कति बुकबाट या टेबल पाउनु भएको छ कि छैन? टेबल बनाएको छ तर हजुर टेबल त बनाइन्छ तर अलग अलग लेखा छ कि, जस्तै एक्जिक्युटिभ ओभर जुडिसियरी, एक्जिक्युटिभ ओभर भनौँ न त्यो चाहिँ लेजिस्लेटिभ, त्यसरी चाहिँ बनाइन्छ, एउटैमा चाहिँ छैन, अलग अलग गरी बनाइएको छ। अब त्यसलाई किनभने इक्जाममा सेपरेसन अफ पावर सोध्यो, सेड्युल अफ ल सोध्यो, इन्डिपेन्डेन्स अफ जुडिसियरी सोध्यो, एउटै टेबलले सब ठाउँमा काम गरिदिन्छ। छैन त्यो खालको टेबल, ल सबै नै पठाइदिनु है,
ला एक नोट गर्नुस् है तपाईले मैले के पठाइदिनु पर्ने छ नि त्यो नोट गरेर मलाई यो व्हाट्सएप ग्रुपमा या माजिद अन्सारी सरलाई रेवन्त र ढकाल मनीष बोरा सरहरुलाई कसैले गराइदिनु भयो भने रातिसम्म आधी घण्टा तपाईले खटेर त्यो कुराहरु म के गर्दिन्छु तपाईलाई उपलब्ध गराइदिन्छु नि ल न कि अहिले म भन्दिन्छु तपाईले लेख्नु हुन्छ अ भन्दिनुस् पढाइ पनि हुन्छ अनि पछि पनि पठाइदिनु न ल अब ल अब यसो गर्नुस् तपाईले तीनटा टेबल बनाउनुस् तीन ठाउँमा जस्तो छ नि मैले यहाँबाट म जुमबाट पढाउने यो त मेरो पहिलो चोटी हो के यसलाई स्क्रिन शेयर गर्न मिल्छ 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 यसमा पनि व्हाइट बोर्ड हुन्छ ल हेर्नुस् त व्हाइट मेरो स्क्रिन शेयर भयो बाको छ बाको ल तपाईले के गर्नुस् भन्दाखेरि बीचमा न्यायपालिका तपाईले यसरी मैले बीचमा तीनटा टेबल जस्तो बनाएर बरु यहाँबाट भन्दा मैले तपाईले यहाँबाट बरु के गर्नुस् भन्दाखेरि यो तीनटा छ नि सेन्टरमा जुडिसियरी लेख्नुस् न्यायपालिका लेख्नुस् र लेफ्ट र राइट तिर तपाईले यसरी छ नि बीचमा न्यायपालिका लेखेर लेफ्ट र राइट एक साइडमा एक्जिक्युटिभ लेखिदिनुस् कार्यपालिका र अर्को ठाउँमा लेजिस्लेटिभ व्यवस्थापिका लेखिदिनुस् बीचमा जुडिसियरी बीचमा जुडिसियरी एक साइडमा न्यायपालिका भनौँ न कार्यपालिका अर्को साइडतिर व्यवस्थापिका लेख्नुभयो सर तपाईँले अब लेखियो भने जुडिसियरीबाट एरो तान्यो खालि शक्ति पृथकीकरणको लागि हैन यो लेख्ने अरुलाई त हैन अनि यो सबैमा काम लाग्छ सर सेपरेशन अफ पावर मा काम लाग्छ सेपरेशन अफ पावर अनुसार काम गर्नु नै कानूनको शासन हो कानूनको शासन हुनु नै अदालतको इन्डिपेन्डेन्स अफ जुडिसियरीको एउटा प्रमुख अङ्ग हो एलिमेन्ट्स हो भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ सर जसरी बनाएर पठाइदिन्छ यसो टाइम कन्ज्युमिङ हुन्छ जस्तो लागिराछ बनाएर पठाइदिनु न लै ल तपाईँलाई म तपाईँले एक्चुली सुनिहाल्नुहोस् एक मिनटमा मैलाई साथीहरू असाध्यै हल्ला गर्न थाल्नु क्या पहिला सुन्यौँ न पहिला बोलेको कुरा चाहिँ सुनौ कि अनि पछि हाम्रो क्वेसन एन्सर छँदै छ नि बिचबिचमा ट्याक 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 गरेर यो त केही पनि कन्सिस्टेन्सी नै आउँदैन ल अब तपाईँहरू म एकचोटि भनिदिन्छु त्यो अनुसारले तपाईँहरू हामी गरौँ न्यायपालिका कार्यपालिका र व्यवस्थापिकाको जुन पावर डिस्ट्रिब्युसन छ नि त्यसलाई हामी सेपरेसन अफ पावर भन्छौँ त्यो सेपरेसन अफ पावर छ कि छैन जुन चेक गर्ने जुन मेकानिजम हुन्छ नि जुन चेक गर्ने मेकानिजम त्यो त्यसलाई हामी चेक एन्ड भाइलेन्स भन्छौँ चेक एन्ड भाइलेन्सहरूसँग जुन काम हुन्छ नि त्यसलाई हामी रुल अफ ल भन्छौँ रुल अफ ल जुन गराउने मेकानिजम हुन्छ नि त्यो अदालत हुन्छ प्राय त्यो अदालत त्यही भएर हामी के भन्छौँ इन्डिपेन्डेन्स अफ जुडिसियरी भन्छौँ यसरी पहिला पावर डिभिजन सेपरेसन अफ पावर ठिक कि बेठिक भने अनुसार काम भयो कि भएन भए अनुसार काम भयो भने चेक गर्ने गलत छ भने ठिक छ भने राइट गर्ने गलत छ भने भाइलेन्स भाइलेन्स भन्छ तँलाई भाइलेन्स पारिदिन्छु है भन्दाखेरि त्यसलाई भाइलेन्स गर्ने काम भाइलेन्स भएपछि के भयो कानुनको शासन भयो कानुनको शासन त्यो भाइलेन्स गर्ने काम कसले गर्यो जुडिसियरीले गर्छ प्राय त्यसलाई हामी इन्डिपेन्डेन्स अफ जुडिसियरी यसरी एकअर्कासँग कनेक्टेड हुन्छ भने तपाईँले बुझिदिनु होला है ल त्यसपछि यसको बारेमा म तपाईँलाई हो हाम्रो तीन अर्गन हुन्छ सरकारको अर्गन अफ स्टेटमा हामी के भन्छौँ कानुन बनाउने कार्यपालिका लागू गर्ने कार्यपालिका बनाउने व्यवस्थापिका लागू गर्ने कार्यपालिका र त्यसलाई व्याख्या गर्ने मिनिङ दिने काम कसले गर्छ न्यायपालिकाले गर्छ यिनीहरूको आफ्नो आफ्नो फङ्सन यो देखायो नि त्यसलाई हामी सेपरेसन अफ पावर भन्छौँ सेपरेसन अफ पावर पायो नि हाम्रो संविधानले भन्यो नि कानुन बानेश्वरलाई बनाउँछ इम्प्लिमेन्ट गर्ने काम पनि मानेश्वरको सिंहदरबार भनौँ न मन्त्री परिषद भन्छ बालुवाटारले गर्छ र व्याख्या गर्ने काम राम शपथ सिंहदर हाम्रो के भन्छ सर्वोच्च अदालतले गर्छ त्यो सबैको पावर देखायो नि त्यो पावरलाई सेपरेसन अफ पावर भन्छ अब न्यायपालिकाले के काम गर्दैछ व्यवस्थापिकाले के काम गर्दैछ बालुवाटारले के काम गर्दैछ त्यसलाई चेक गर्नुपर्ने हुन्छ हो त्यो चेक गर्ने कामलाई हामी चेक एन्ड भाइलेन्स भन्छौँ तर चेक गर्दाखेरि बालुवाटारले गलत काम गर्यो भने ठ्याक्कै के गरिदिन्छ हाम्रो राम शपथले जस्तै नागरिकता लागू नगर भनिदियो नि त्यसलाई के भन्छ चेक गर्यो गलत भेटिन्छ भाइलेन्स गरिदिन्छ प्रचण्ड के भन्छ कुनै कानुन बनायो कानुन संविधान अनुसार छैन ठ्याक्कै के गरिदिन्छ भाइलेन्स गरिदिन्छ नि या बालुवाटारले गलत काम गर्यो गलत गर्ने बित्तिकै के गरिदिन्छ विश्वासको मत फिर्ता लिइदिन्छ प्रधानमन्त्री जान्छन्
हो एक अर्कालाई जुन चेक गर्दाखेरि गलत काम हुन्छ नि त्यसलाई ठिक गर्ने कामलाई हामी के भन्छौँ चेक एन्ड भाइलेन्स भन्छौँ चेक कार्यपालिकालाई इङ्ग्लिसमा एक्जिक्युटिभ भन्छ एक्जिक्युटिभ है अब एक अर्कालाई भाइलेन्स गरेर जुन काम गर्यो नि सबैले आफ्नो आफ्नो काम गर्यो नि बानेश्वरले बालवाटारले र हाम्रो यो सर्वोच्च अदालतले त्यसलाई हामी रुल अफ ल भन्छौँ र यो रुल अफ ल लागू गराउने सबैभन्दा ठुलो भूमिका भनेको अदालतको हुन्छ र यो लागू छ भने हामी अदालतलाई इन्डिपेन्डेन्स अफ जुडिसियरी हो भएको भन्ने मान्छौँ यतिसम्म क्लियर भयो भने तपाईँलाई लेख्नुपर्ने यसमा चाहिनुपर्ने कुरा भने सर्व संविधानमा नजिर म पठाइदिन्छु यो टेबल म पठाइदिन्छु एउटा संविधानको परिभाषा धारा एकको एकको र दुई 33, 144 र 151 भाग 3:16-46 र भाग 4 तपाईँले एकचोटि हेरिदिनु होला र सँगसँगै राष्ट्रपतिको कर्तव्य अधिकारको बारेमा एकचोटि तपाईँले लुकआउट गरिदिनु हो त्यसपछि अब हामी जुरिस्प्रुडेन्समा जान्छौँ जुरिस्प्रुडेन्समा गएपछि तपाईँलाई प्रत्येक कुरामा जतिवटा टपिक छ नि त्यो सबै कुरामा तपाईँले एक एकवटा मिनिङ मात्र थाहा पाइदियो हुन्छ सबैको एक एकवटा जस्तै अनरसिप र पोजिसनको एक एकवटा मिनिङ थाहा पाइदियो हुन्छ राइट एन्ड ड्युटिजको एक एकवटा मिनिङ थाहा पाइदियो हुन्छ तपाईँले यसमा आउट प्रश्न म भनिदिन्छु जुरिस्प्रुडेन्समा आउट प्रश्न 3 जति लगभग चाहिँ आउट नै हुन्छ एउटा तपाईँ पर्सनको बारेमा व्यक्तिको बारेमा तपाईँले सोधिन्छ डिफाइन्ड पर्सन व्यक्तिको बारेमा परिभाषा सोधिदिन्छ र नेचुरल भन्छ नि जो प्राकृतिक र कानुनी व्यक्ति छ नि त्यसको बारेमा डिफरेन्स लेखिदिनुहोस् भन्ने सोधिदिन्छ एउटा प्रश्न आउट छ तपाईँलाई एक्सप्लेन गर भन्न सोधिदिन्छ गर्नुहोस् भनेर सोधिदिन्छ व्यक्तिलाई परिभाषा गर्नुहोस् र के गरिदिनुहोस् एक्सप्लेन गरिदिनुहोस् या नेचुरल या लिगल पर्सन प्राकृतिक कृत्रिम हामी भन्छौँ नि त्यसको बारेमा के गर्नुपर्ने हुन्छ कानुनको बारेमा डिफरेन्स लेखिदिनुहोस् भन्ने सोधिन्छ एउटा प्रश्न आउट छ त्यही भएर यो आउट भएको प्रश्नमा एकदमै राम्रो तयारी गरेर जानुहोस् 10, 7, 8, 9 कम्तीमा 7 र धेरैमा 8, 9 जति मार्क लिएर आउनुपर्ने हुन्छ एक दोस्रो प्रश्न तपाईँको आउट भनेको पोजिसनको बारेमा छ अनरसिप एन्ड पोजिसन तपाईँले के सोधिन सक्छन् र सोधिन्छन् पोजिसन भनेको के हो स्वामित्व भनेको के हो र भोगाधिकार भनेको के हो अनरसिप भनेको के हो र पोजिसन भनेको के हो स्वामित्व र भोगाधिकार भनेको के हो र यो दुइटै बिच फरक के छ यो दुइटै बिचको भिन्नता उल्लेख गर्नुहोस् भने एउटा प्रश्न तपाईँलाई आउँछ तपाईँलाई एउटा प्रश्न चाहिँ आउँछ दुइटा प्रश्न भयो त्यसपछि एउटा प्रश्न भनेको अर्को राइट एन्ड ड्युटिजको छ तपाईँलाई परिभाषा के सोधिन्छ कर्तव्य र अधिकारलाई परिभाषित गर्दै एकअर्काको सम्बन्ध देखाउनुहोस् एकअर्काको सम्बन्ध देखाउनुहोस् भने तपाईँलाई प्रश्न सोधिन्छन् एकअर्काको सम्बन्ध देखाउनुहोस् भनेर तपाईँलाई के सोधिन्छ प्रश्न चाहिँ सोधिन्छ यति भएपछि अब तपाईँले के आउँछन् भन्दाखेरि अर्को आउने भनेको एउटा आउट प्रश्न भनेको सोर्स अफ लबाट हो र सोर्स अफ ल अलिकति एकदमै डिप हो धेरै कुराहरू पढ्नुपर्ने हुन्छ तर बेसिक केही कुराहरू हुन्छ नि म तपाईँले लेखाइदिन्छु है अहिले चाहिँ अहिले नै नोट गर्नुहोस् है सोर्स अफ ल भनेको के हो तपाईँले भनेको सोर्स के हो ल भनेको के हो सोर्स भनेको डिफाइन गरिदिनु होला हामी भन्छौँ जहाँबाट के कुराहरूको प्राप्ति हुन्छ त्यसलाई हामी के भन्छौँ सोर्स भन्छौँ जस्तै पानीको सोर्स फलानु घामको सोर्स फलानु ल भनेको के हो हामी अगाडि युनिट वनमा ल पढिसकेका हुन्छौँ त्यो लेखिदिनुहोस् त्यसपछि दुइटैलाई कम्बाइन गरेर सोर्स अफ ल भनेको जहाँबाट कानुन प्राप्त हुन्छ जसले कानुन दिन्छ त्यो के हो सोर्स अफ ल बुझ्नुभयो त्यसपछि एउटा डायग्राम बनाउनु छ यो डायग्रामले बाँकी जे प्रश्न सोधे पनि यति लेखिदिन्छ तपाईँको काम चाहिँ लाग्छ हो तपाईँले लेख्नु हेल्यो लेख्नु होला सोर्स अफ ल कानुनका स्रोतहरू सोर्स अफ ल कानुनका स्रोतहरू र यसरी डायग्राम जस्तो एरो दिएर ए र बी गरेर दुइटा लेख्नु होला है एमा एमा हामी लेख्छौँ प्राइमरी सोर्स र बीमा लेख्छौँ सेकेन्डरी सोर्स एमा प्राइमरी सोर्स र बीमा सेकेन्डरी सोर्स हो अब प्राइमरी सोर्समा तपाईँले लेखिदिनु होला पहिलो प्राइमरी सोर्सभित्र के पर्छ संविधान जसलाई हामी कन्स्टिट्युसन भन्छौँ हो त्यसपछि हामी लेखिदिन्छौँ एक्ट अर लेजिस्लेसन जसलाई हामी एनहरू भन्छौँ एन त्यसपछि हामी लेखिदिन्छौँ प्रेसिडेन्ट नजिरहरू अदालतद्वारा प्रतिपादित सिद्धान्तहरू हामी सर्टकटमा त्यसलाई नजिर भन्छौँ नजिरहरू
त्यसपछि कस्टम्स, हामी प्रथाहरु भन्छौँ, प्रथाहरु, कस्टम, प्रथाहरु। त्यसपछि पाँचौँ नम्बरमा लेखिदिनु होला इन्टरनेसनल कन्भेन्सन एन्ड ट्रिटी, इन्टरनेसनल कन्भेन्सन एन्ड ट्रिटी, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू। नेपालको लागि यो पाँचवटा चाहिँ प्रत्यक्ष स्रोतको रूपमा, प्राइमरी सोर्स अफ लको रूपमा काम गर्छ। नेपालको संविधान, नेपालको संविधान अन्तर्गत बनेका एन कानुनहरू, अदालतद्वारा प्रतिपादित सिद्धान्त नजिरहरू, त्यसपछि हाम्रो आफ्नो रीतिरिवाज कस्टमहरू, प्रथाहरू, र नेपालद्वारा बनाइएका मेम्बरसिप भएका अन्तर्राष्ट्रिय कानुनहरू, सन्धि सम्झौताहरू के हुन्छ प्रत्यक्ष सोर्सको रूपमा हुन्छ भने, सेकेन्डरी सोर्स अफ लको रूपमा हामी किताब लेखिदिन्छौँ, किताब हो। त्यसपछि एक्सपर्ट ओपिनियनको रूपमा लेखिदिन्छौँ, एक्सपर्ट ओपिनियन, जस्तै जस्टिन, हामी अस्टिन साल्मनहरू पढ्छौँ, त्यसको ओपिनियनहरूलाई पनि सेकेन्डरी सोर्स अफ लको रूपमा मानिन्छन् हो। त्यसपछि अन्तर्राष्ट्रिय कानुनहरू हुन्छ, जुन इन्डियाको कानुन हो नि, या बङ्गलादेशको कानुन, जसलाई हामी भयो अन्तर्राष्ट्रिय कानुनहरू भन्छौँ। त्यसपछि फोरेन ल हुने भयो, फोरेन ल हुने भयो, फोरेन ल हुने भयो। त्यसपछि जेनरल प्रिन्सिपल अफ लको कुरा हुने भयो, सदन जेनरल प्रिन्सिपल अफ ल, सामान्य सिद्धान्त, कानुनका सामान्य सिद्धान्तहरूको कुरा हुने भयो। त्यसपछि मोरालिटी, नैतिकताको कुरा हुने भयो, र गुड रिजनिङ, गुड रिजनिङ भनेको हामी के सोध्छौँ नि त्यसलाई पनि सेकेन्डरी सोर्स अफ लको भएर, जे सोधे पनि तपाईँले सोर्स अफ ल डिफाइन, सोर्स के हो, लको सोर्स अफ ल भनेको, यसलाई टेबल डिफाइन गरिदिनु, टेबल डिफाइन गर्छ, अब के सोध्या छ, कन्स्टिट्युसन सोध्या भने कन्स्टिट्युसनको बारेमा लेखिदिनुहोस्, केही आउँदैन भने कन्स्टिट्युसनको परिभाषा याद छ, आर्टिकल एक र दुई लेखिया छ, 133 बारेमा लेखिदिनु, एउटा नजिर लेखिदिनु, कन्क्लुजन लेखिदिनु, तपाईँलाई पुग्छ। बाँकी कुरा त तपाईँले पढ्नुभयो होला, छैनन् भने यति भएपछि तपाईँलाई दुई तिन मार्क दिने एउटा जुन रिक्वायरमेन्ट छ नि, त्यो रिक्वायरमेन्ट चाहिँ हाम्रो के हुने भयो, इन्ट्रोडक्सन, बडी पार्ट, अनि कन्क्लुजन त हामीतिर लेखिहाल्यौँ हो। यसरी चाहिँ मिनिमम तपाईँले कुरा चाहिँ लेख्नुपर्ने, हेर्नुपर्ने जुन कुराहरू छ नि, तपाईँले हेरिदिएपछि हामीले हो प्राइमरी सोर्सलाई डाइरेक्ट भन्छ, किनभने त्यो आफैमा ल हुन्छ। सेकेन्डरी सोर्स भनेको त्यो ल हुँदैन, तर प्राइमरी सोर्स नभएको बेलामा हामी के गर्न सकिन्छ, लको रूपमा प्रयोग गर्न सकिन्छ, त्यही भएर हामी सेकेन्डरी सोर्स अफ ल भन्छौँ, सेकेन्डरी सोर्स भन्छौँ। यो सेकेन्डरी सोर्समा यो तर्कहरू पनि हो, तर्क, हजुर, तर्क त हामी सेकेन्डरी सोर्सको रूपमा राख्दैन, तर्कमा हामी विचार भन, एक्सपर्ट जुन छ नि, भन्छौँ नि अदालतका साथीहरू, अदालतका साथी जुन भनेर बोलाइन्छ नि अदालत कुनै कुनै मुद्दामा, त्यस्ता मान्छेको ओपिनियनलाई हामी सेकेन्डरी सोर्सको रूपमा लिन्छौँ, तर्कलाई चाहिँ लिँदैन। ल यति बेसिक तपाईँले लेआउट तपाईँले बुझ्नुहुन्छ भने तपाईँलाई हामी एकदमै राम्ररी गुड राम्ररी मार्क्सले सबैजना हाम्रो क्लासमा अहिले त 100 हुन्छ, ग्रुपमा 545 जति हुनुहुन्छ। कन्भेन्सनलाई हामी नेपालको हकमा चाहिँ प्राइमरी सोर्स अफ लको रूपमा मान्छौँ, किनभने हाम्रो 28 एक्टको सेक्सन, यदि हामीले 9 ए र बी हेर्नुहुन्छ, एक क र ख हेर्नुहुन्छ भने त्यसलाई हामीले प्राइमरी सोर्सकै रूपमा मानिने गरेका छ, त्यो संविधानको धारा 278 भनौँ न 78-79 त्यो कुरा पनि भन्छ। अहिले यति मिनिमम लेआउट तपाईँले ध्यान दिने, अन्डरलाइन गर्ने, पेन्सिलको प्रयोग गरिदिन्छ अन्डरलाइन गर्ने बेला, हामीसँग रिटको इम्पोर्टेन्ट कति हुन्छन् भन्दाखेरि, रिटको इम्पोर्टेन्ट तपाईँले 133, 144, 151 हेर्नुहुन्छ भने 5 रिट हुन्छ, त्यति भए 5 रिट हुन्छ, सर्वोच्च अदालतले 5 जारी गर्छ, जिल्ला उच्च अदालतले 5 जारी गर्छ, जिल्ला अदालत एउटा जारी गर्छ, सबैको नाम लेखिदिएको हुन्छ। त्यही भएर 133, 144 र 151 भन्ने बित्तिकै संविधानमा चाहिने सबै कुराहरू जहाँ पनि उसले गर्न सकिने, जहाँ पनि प्रयोग गर्न सकिने त्यो आर्टिकलहरू छन्, त्यो सोर्स अफ लको रूपमा पनि काम लाग्छ, सोर्स कन्स्टिट्युसन एज अ सुप्रिम लको रूपमा लाग्छ, संविधानको रूपमा आफैमा काम लाग्छ, फन्डामेन्टल लको रूपमा पनि काम लाग्छ। त्यही भएर त्यो मिनिमम आज पनि हामीसँग राति छ, भोलि पनि हाम्रो 26 टाइम छँदैछन्, पर्सि इक्जाम छ, पर्सि पनि हामीसँग बिहान टाइम छँदैछ। यति कुरालाई यो लेआउटको स्ट्रक्चरमा हेरिदिन्छ, बाँकी कुरा हामी पठाइदिन्छौँ भने हामी आशा गर्न सक्छौँ यहाँ उपस्थित 100 नाम चाहिँ हामी नेपाल लोकतन्त्रमा हेर्न पाओस् र तपाईँहरूलाई हामीले स्वागत गर्ने मौका पनि पाओस् भने, यति कुराहरू राख्दै यो समयको लागि मैले सहजकर्ता भाइ आयोजक सम्पूर्ण नेपाल ल क्याम्पस, हजुर हजुर, नेपालीबाट लेख्दाखेरि डिक दिनुपर्छ नेसेसरी हुन्छ कि त्यो नदी पनि हुन्छ,
के कुरा नेपालीबाट लेख्दाखेरि दिनै पर्ने हुन्छ कि नदिँदा पनि हुन्छ के दिनुपर्ने हुन्छ नदिनुपर्ने हुन्छ भने राम्रो भनेको जुन हामी डट भनेको बिन्दु भन्छ नि बिन्दु हुन्छ नि बत्तु बिन्दुको प्रयोग गर्नु होला जस्तै हामी स्टार एरो अलिकति लको कुरामा यस्तालाई एग्रेसिभ हामी पेपर चेक गर्नु यो मान्छे चाहिँ एग्रेसिभ छ है भन्ने कुरा देखिन्छ त्यही भएर यो यस्ता भन्दा नि तपाईँले के गरिदिनु होला बरु अन्डरलाइन यो डट भनिन्छ नि डट चाहिँ दिनु होला हामी डट भनेको बिन्दु जस्तो बनाउँछौँ नि यो बिन्दु चाहिँ प्रयोग गर्नु होला भनौँ बिन्दु बनाएर त्यसलाई लेख्दै जानु होला नेपाली इङ्ग्लिसको प्रयोगमा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई एउटा एन्सरभित्र नेपाली इङ्ग्लिस पुरै इङ्ग्लिस लेखिराख्नु भएको छ भने कुनै शब्द आएन भने त्यसलाई इङ्ग्लिसमै लेखिदिउँ त ब्राकेटमा नेपाली लेख्दा चाहिँ फरक पर्थ्यो उहाँले चाहिँ मेरो विचारमा चाहिँ के सोध्नु भएको भने हामीले त्यो अक्षरको माथि लाइन तान्छौँ नि त्यो डिका दिन्छौँ नि ए तपाईँले त्यो गर्दा पनि फरक पर्दैन नगर्दा पनि फरक पर्दैन तर डिका माथि दिँदाखेरि अलिक एन्सर चाहिँ राम्रो देखिन्छ भन्ने कुरो चाहिँ मिल्दैन यो कुराले तपाईँले ब्याक फायर गर्छ नलेखेकै राम्रो त्यसलाई हामीले लेख्न नमिल्ने भन्ने चाहिँ होइन तर त्यसले चाहिँ तपाईँले के हुन्छ ब्याक फायर गर्छ नि किनभने तपाईँको एउटा इन्ट्रान्स इक्जामिनेसनमा कुनै पनि इक्जामिनेसनमा एउटा ल्याङ्ग्वेज मात्र तपाईँले चुज गर्नुपर्ने हुन्छ त्यही भएर बरु तपाईँले इङ्ग्लिसमै लेख्नुहुन्छ भने कुनै शब्द आएन भने त्यसले नेपालीमा लेख्न पाइयो या नेपालीमा लेख्दै गर्दाखेरि कुनै शब्द आएन भने इङ्ग्लिसमा लेख्न पाइयो एउटा एन्सरमा दुई तिन ठाउँ इङ्ग्लिस र नेपाली लेख्दाखेरि शब्दहरू फरक पर्दैन कुनै इक्जाम्पल पनि इङ्ग्लिसमा लेख्दै गर्दाखेरि नेपालीमा लेख्दाखेरि फरक चाहिँ पर्दैनन् तर एउटा क्वेसन नेपाली र एउटा क्वेसन इङ्ग्लिसमा लेख्दाखेरि त्यसले चाहिँ तपाईँले ब्याक फायर गर्छ इन्ट्रान्समा तपाईँको पेपर रिजल्ट पनि बाहिर मिल्छ मिल्छ इक्जाम उदाहरण फर इक्जाम्पल भनेर त्यसलाई तपाईँले के गर्न पायो नेपालीमा लेखेर गोलो पायो भन्छ नि टेबलभित्र बनाएर अन्डरलाइन गर्न चाहिँ फरक चाहिँ पर्छ मेरो पनि क्वेशन त्यही थियो त्यो सायद एड्रेस भयो जनक सर कृष्ण सर जनक सर अनि यो राज्यका जुन छ नि सर यो राज्यका निर्देशक सिद्धान्त नीतिहरू हजुर यस्तो क्वेसन आउने प्रोबेबिलिटी कतिको हुन्छ भनेर त्यो अनि आयो भने यिनीहरूको यो अलिकति डिस्क्रिप्सन नै गर्नुपर्छ कि खालि पोइन्ट आउट गरिदियो तपाईँले के बुझ्नु होला भन्दाखेरि यति लेख्दैन होला नेपालको संविधानको भाग चारमा राजनीतिको सिद्धान्त हुन्छ एक मौलिक हक र यसमा के फरक हुन्छ भन्दाखेरि मौलिक हक अदालतमा प्रश्न गर्न पाइन्छन् यसले प्रश्न गर्न चाहिँ अदालतमा प्रश्न रेज गर्न पाइँदैनन् यो भनेको राज्यको के गरिन्छ निर्देशनको रूपमा एउटा प्रिन्सिपलको रूपमा हुन्छ नि गाइड गर्ने प्रिन्सिपलको रूपमा हुन्छ यसको बारेमा अदालतमा प्रश्न रेज गर्न पाइँदैनन् हाम्रो संविधानभित्र यस्ता यस्ता राजनीतिहरू छन् यस्ता यस्ता सिद्धान्तहरू छन् भनेको प्रत्येकको हेडिङ लेखेर एक दुईवटा लेखिपुग्यो पुरै लेखिराख्नु परेन तपाईँले एक दुईवटा जस्तै राज्यको नीतिभित्र यो पर्छ सिद्धान्तभित्र यो पर्छ उत्तर भनौँ न दायित्वभित्र यो पर्छ भित्र लेखेर कन्क्लुड गरिदियो सर मेरो एउटा अनुरोध हजुर उत्तम सर यो सरले यो क्वेसन एन्सर लेख्ने एउटा त्यो ट्रिक दिनुभयो नि हजुर त्यसको एउटा डेमोन्स्ट्रेटको रूपमा सरले परिचय भन्नुभयो त्यसपछि आएर सँगै त्यसको उदाहरण अनि मात्रै विषयवस्तुमा जाने र लास्टमा निष्कर्ष लेख्ने त्यसको साथै एउटा कुनै नजिर पनि लेखिदिने भन्ने एउटा कुनै एउटा क्वेसनमा चाहिँ दुई मिनट तिन मिनट कति लाग्छ सरलाई एउटा कुनै डेमोन्स्ट्रेट गरिदिन सक्नुहुन्छ सरले डेमोन्स्ट्रेट लेख्ने होइन कि यो यो यसरी लेख्ने परिभाषामा यो यो कुरा आउन सक्छन् ल कुन टपिकमा गरिदिउँ ल भन्नुहोस् त एउटा कुनै टपिक दिनुहोस् त संविधानकै गराउनुहोस् ल तपाईँले सुरुमा परिचय भनेर लेख्नुहोस् है परिचयमा हामी अब मैले के बुझ्छु तपाईँले मैले लेखेको भए नेपाल भनौँ न संविधान भनेको देशको मूल कानुन हो जसले राज्य कुन निर्देशनमा जाने राज्य कसरी चल्ने राज्यको कुन अङ्गलाई कति पावर दिने जुन अधिकार छ नि त्यसलाई हामीले संविधानले दिन्छ त्यही भएर संविधान भनेको मूल कानुन हो उदाहरणको रूपमा नेपालको संविधानको धारा एकको एकले के भन्छ
नेपाल भनेको नेपालको संविधान भनेको देशको मूल कानून हो भन्ने कुरा हामी लेख्छौँ। त्यसपछि विषय वस्तुमा जान्छौँ, प्रश्न के सोध्या छ, संविधान भागको बारेमा प्रश्न सोध्या छ कि संविधान कसरी सोर्स अफ लको रूपमा भयो भन्ने प्रश्न सोध्या छ भने त्यो लेख्दै गएपछि संविधानसँग रिलेटेड एउटा नजिर लेखिदिन्छौँ। लास्टमा गएर निष्कर्षमा के लेखिदिन्छौँ, यो संविधान भनेको देशको मूल कानुन हो, यसको नीति अनुसार हामीले चल्नुपर्ने हुन्छ, संविधानले नै के गर्छ कुनै पनि दिशा निर्देशन गर्ने हो, र त्यसकै बमोजिम अहिले नेपालमा के छ फेडरलिजम यो कुराहरू लागू भएको छ, त्यही भएर संविधानलाई हामी देशको मूल कानुनको रूपमा हामीले मान्छौँ। एउटा क्वेसन मेरो छ सर, हजुर सर, यो एन्सर लेख्दाखेरि हामीले रेन्डम लेख्न पाइन्छ पाइन्छ, जस्तो एक लेख्यो तिन लेख्यो फेरि पाँच लेख्यो, पाइयो मैले सुरुमै तपाईँले जुन आउँछ नि त्यही लेख्नु, तपाईँले ख्याल के गरिदिनु होला भन्दाखेरि लेख्न त बुझिन्छन्, तर जसरी तपाईँ ग्रुप ए ग्रुप क क्वेशन नम्बर वान ग्रुप बी क्वेशन नम्बर सिक्स लेखिदिनुहोस् है, त्यो गरिदिनु भयो भने धेरै राम्रो, तर हामीले के भन्यो भने पहिला त आउने प्रश्न गर्नु पर्यो नि, संविधानबाट कुन कुन प्रश्न आउँछ नि त्यो पहिला गरिदिनुहोस्। ग्रुप ए यसरी माथि लेखिदिने अनि तल एन्सर, जस्तै ग्रुप ए को दुईटा आयो ग्रुप बी को मेरो दुईटा आयो लेखिदियो, त्यसपछि ऱ्यान्डम जुन जुन आउँछ नि ग्रुप, किनभने ग्रुपमा त छवटा प्रश्न छ मैले पाँचवटा लेख्नु पर्यो, यो कुरा ख्याल गर्नु पर्यो कि मैले यो ग्रुप कको पाँचवटै लेख्छु ग्रुप खको पाँचवटै लेख्छु भन्ने कुरा ख्याल गरेर ऱ्यान्डमली लेख्दा फरक पर्दैन, तर ग्रुप ए क्वेश्चन नम्बर यति चाहिँ खोलाइदिँदाखेरि अझै राम्रो देखिन्छ, केही फरक पर्दैन। थ्याङ्क यू सर। हजुर कुन्दन सर, यो फन्डामेन्टल राइट्सको कुरामा नि 16 46 सबै लेख्नु पर्ने हुन्छ, अब तपाईँको मौलिक हक नै भनेपछि त तपाईँले नलेखेर हुन्छ त सर, होइन सबै लेख्नु पर्यो ठिकै छ, केही फरक व्याख्या गर्नु परेन, के अरे नम्बर वाइज पनि लेख्नु पर्ने हो कि सर, मौलिक हक सोध्यो भने त तपाईँले 16 40 धारा सहितले, जस्तै धारा 16 के छ समान सहित बाँच्न पर्ने अधिकार, 17 के छ समानताको हक, 18 के छ स्वतन्त्रताको हक, भनेको तपाईँको धारा र त्यसको हेडिङ चाहिँ लेख्नै पर्ने हुन्छ सर, त्यो पनि तपाईँको त्यसकै आधारमा लेख्नु पर्ने हुन्छ, लेख्नु पर्छ तलमाथि लेख्दाखेरि त्यसको व्याख्या त गर्नु पर्दैन सर, पर्दैन सर, 10 मार्क्सको लागि यसको व्याख्या गर्नु पर्दैन सर, त्यो राज्यको नीतिहरू नि रेगुलर लेख्नु पर्छ, पर्दैन त्यसको कुनै पनि एउटा फिक्स छैन, तलमाथि गरेर जुन लेख्दा नि हुन्छ सर, अनि अब नेपाली मिडियमबाट हामीले इफ गऱ्यौँ भने त्यो कुनै कुनै डायग्रामहरू बनाउँदा त इङ्ग्लिसबाट गर्दा पनि हुन्छ, हजुरले अघि भन्नुभएको थियो सोर्सेस अफ लको त्यसमा इङ्ग्लिसबाट त्यो प्राइमरी सोर्सेस सेकेन्डरी सोर्सेस भन्ने डायग्राम बनाउँदा पनि मिल्छ, अब तपाईँले के गर्नु अझै तपाईँसँग टाइम छ, जसरी प्राइमरी सोर्सेसको कुरालाई त हामीले प्रत्यक्ष भनौँ न या प्रमुख सोर्स या त्यसलाई सेकेन्डरीलाई भनेर सकिन्छ भने इङ्ग्लिसको इङ्ग्लिसमै लेखेर बरु त्यो डायग्राम बनाएर तपाईँले के गर्नु कन्स्टिट्युसन लेखेर ब्राकेटमा संविधान लेखिदिनुहोस्, एक्ट लेखेर विधायिका लेखिदिनुहोस्, कस्टम लेखेर नजिर लेखिदिनु, त्यो झन् राम्रो हुन्छ तपाईँको, तर इङ्ग्लिस लेखिराख्नु भएको छ भने इङ्ग्लिसमै लेखिदिनुहोस्, नेपाली लेखिराख्नु भएको छ सकिनुहुन्छ भने नेपालीमै लेख्नुहोस्, सकिँदैन भने नेपाली इङ्ग्लिस दुइटैमा लेख्नुहोस्, अब केही पनि आउँदैन भने इङ्ग्लिसमा पनि लेख्नु, तर बेटर भनेको नेपालीले नेपालीमै लेख्ने इङ्ग्लिसले इङ्ग्लिसमै लेख्ने, सकिँदैनन् भने जुनमा लेख्दा पनि हुन्छ, तर बेस्ट भनेको जुनमा छ त्यहीमा लेख्ने सर, त्यो फन्डामेन्टल राइटको न्युमेरिक्स पठाइदिनु है राहुल, जुरिस्टको कुरामा एकदमै तपाईँले पिर मान्नु पर्दैन, आउँछ भने इङ्ग्लिसमा लेख्दैन भने नआउँदा भने केही पनि फरक पर्दैन, किनभने तपाईँको यो एलएलबीको इन्ट्रान्स हो, त्यत्रो टप इन्ट्रान्सको रूपमा तपाईँले लिइराख्नु चाहिँ पर्दैन, आउँछ भने इङ्ग्लिसको लेखिदिनुहोस्, आउँदैन भने नलेखिदिनुहोस्, तर जे लेख्नु होला राइट चाहिँ लेखिदिनु होला है, त्यसमा चाहिँ थपेर घटाएर आफैले काल्पनिक बनाएर जोन अस्टिनको नाम सालमनको नाममा लेख्नुहुन्छ भने सिधै जान्छ कुरो, नलेख्दा पनि हुन्छ, लेख्नुभयो भने त तपाईँको लगभग बाटो क्लियर भयो, तर गलत चाहिँ नलेख्नु, त्यसमा तपाईँले कहिले कहिले काहीँ मिलाइदिनुहुन्छ नि त्यसले चाहिँ ब्याकफायर गर्छ, सिधै डुबाइदिन्छ तपाईँले, ल राहुलजी न्युमोनिक्स पठाइदिनु सर यसको फन्डामेन्टल राइटको, ल म त्यो एकचोटि म पठाउँछु तपाईँलाई, एक्सक्युज मी सर, हजुर सुनिताजी एकचोटि यो फेडरलको पनि सुनौ न सर, सबैको आइसक्यो एकचोटि, फेडरलको लागि तिनवटा कुरा ख्याल गर्नुहोस् है, सर मेरो पनि सेम क्वेशन, फेडरल र युनिटरी, ल
फेडरल युनिटी र अरु फ्युडल फ्युडल त हुँदैन सर फ्युडल भने त गलत हो त्यो गइसक्यो त्यो भनेको क्लासिफिकेसन भित्र शासन कसले गर्ने भन्दा धनीले अब हामीले भन्न त नहुने हो विनोद चौधरीले गर्ने कि माओवादीले गर्ने भन्ने सिस्टमलाई हामीले बुझ्छौँ फ्युडल भनेको हामीले के भन्छ माओवादीको सिस्टम हो भने लिबरल भनेको विनोद चौधरीको सिस्टम हो त्यो त इक्जामबाट आउँदैन युनिटी र फेडरल तपाईँको इम्पोर्टेन्ट छ है म तपाईँको घरको इक्जाम्पल दिँदै तपाईँले सोध्यो भने घर चलाउँ तपाईँले उदाहरणमा है उदाहरणमा लेख्नुहोस् है त्यही उदाहरणलाई कन्सेप्टमा लेखिदिनु होला घर लेख्नुहोस् घर चलाउने त्यस्तो सिस्टम जहाँ घरको सबै पावर एकजना व्यक्तिमा निहित हुन्छ भने त्यो घरलाई हामी के भन्छौँ त्यो घर चलाउने सिस्टमलाई हामी के भन्छौँ फेडरलिजम भन्छौँ र त्यस्तो घरलाई युनिटी भन्छौँ सर सुन्नुहोस् है गल्ती भयो घर त्यो घर चलाउने त्यस्तो सिस्टम त्यो घरको सबै पावर एउटा व्यक्तिमा निहित हुन्छन् भने त्यो घर चलाउने सिस्टमलाई हामी युनिटरी सिस्टम भन्छौँ र त्यो घरलाई हामी के भन्छौँ युनिटरी घर भन्छौँ हो उदाहरणको लागि नेपालको संविधान 2072 आउनुभन्दा अगाडि नेपाल के सिस्टममा थियो युनिटरी सिस्टममा थियो आजभन्दा हाम्रो घर पनि 50 वर्ष अगाडि के थियो युनिटरी सिस्टममा हो फेडरलिजम भनेको त्यस्तो घर चलाउने सिस्टम देश चलाउने त्यस्तो सिस्टम जहाँ घरको पावर या देशको पावर एक ठाउँमा नभएर धेरै ठाउँमा सेयर हुन्छ नि त्यो सिस्टमलाई हामी के भन्छौँ फेडरलिजम भन्छौँ र त्यस्तो घरलाई हामी के भन्छौँ फेडरल घर या फेडरल स्टेट भन्छौँ हो फेडरल स्टेटको कुरा गर्दाखेरि नेपालमा 3 ठाउँमा पावरको कुरा गर्छ एउटा भनेको फेडरेसन केन्द्र सरकार प्रदेश सरकार लेख्नु होला है केन्द्र सरकारको ब्रैकेटमा 1 केन्द्र सरकार एउटा छ प्रदेश सरकारको ब्रैकेटमा 7 प्रदेश सरकार 7 वटा छ र स्थानीय सरकारको शासन लेख्दाखेरि 753 लेखिदिनु होला 753 वटा के छ यिनीहरूको कुरा गरेर त्यसपछि यिनीहरूको बारेमा सोध्यो भने लेख्नै पर्ने कुरा भनेको तपाईँले लेख्नु होला सेड्युल 5 संघीय सरकारको पावरको बारेमा कुरा गर्छ अनुसूची 5 केन्द्र सरकारको कुरा गर्छ सङ्घ सरकारको कुरा गर्छ अनुसूची 6 प्रदेश सरकारको पावरको बारेमा कुरा गर्छ सेड्युल 7 प्रदेश सरकार र सङ्घ सरकारले मिलेर के काम गर्न सक्छ त्यसको बारेमा कुरा गर्छन् 8 बालेन्सा भनेको लोकल लेभलले स्थानीय सरकारले के गर्न सक्छ त्यसको बारेमा कुरा गर्छन् भने 9 अनुसूची 9 तिनटैले प्रदेशले सङ्घले र स्थानीय तहले के काम गर्न सक्छन् भन्ने कुरा चाहिँ 3 गर्छन् हो यति क्लियर हुनुभयो सुनिताजी हजुर भयो सर हो यसको सँगसँगै एउटा धारा तपाईँले लेखिदिनु होला है आर्टिकल 232 के कुरा गर्छन् हो 5 म भन्छु है 5 प्रचण्ड सरकारको कुरा गर्छ फेडरल 6 प्रोभिन्सको कुरा गर्छ अनुसूची 6 प्रोभिन्सलाई पावर दिन्छ प्रदेशलाई 7 सङ्घ र प्रदेश मिलेर के काम गर्न सक्छ 8 बालेन्स स्थानीय सरकारलाई के काम गर्न सक्छ एक्लै र 9 तिनटै मिलेर के काम गर्छन् भन्ने कुरा छ हजुरले चाहिँ त्यो जुन हामीलाई एउटा इक्जाम्पल दिने भन्नुभएको छ नि त्यसमा चाहिँ यो फेडरलको लागि चाहिँ त्यसमा इन्क्लुड गरिदिनु होला है एड्रेस गरिदिनु भयो भने यो अलि इम्पोर्टेन्ट जस्तो छ नि त क्वेशन अब ठिकै छ नि अब तपाईँले मिल्छ सक्नुहुन्छ भने अनि एउटा यो प्रिजीको साइज भनेको छ कि यो व्हाट डु यु डिफिसिएसन एउटा क्वेशन देखेको थिएँ मैले होइन अब यो व्हाट डु यु मिन बाई रुल अफ ल भनेर सबै त पढेन भन्नलाई अनि एक्जामाइन कि प्रिजीको साइज अफ रुल अफ ल भनेको छ हो त्यो भनेको कानुनको शासनलाई के कुराहरू चाहिन्छ भन्छ नि प्रिरिक्वायर्ड भनेको पूर्व आधारहरू के छ त्यो कुराहरू बुझिन्छ ल अब यसमै तपाईँले फेडरलिजमको कुरा गर्दै गर्दाखेरि फेडरलिजमको कुरा गर्दै गर्दाखेरि तपाईँले के लेखिदिनु होला भन्दाखेरि धारा 232 एकचोटि तपाईँले आफैले पढ्नु होला जसले नेपालको फेडरलिजम कसरी काम गर्छ तपाईँले बिर्सिनै नहुने फेडरलिजममा एउटा घरको कन्सेप्ट 3 पावर 5, 6, 7, 8, 9 अनुसूची र धारा 232 धारा 232 के भन्छ नेपालको फेडरलिजम कसरी काम गर्छ भन्दाखेरि 3 सीको प्रिन्सिपलमा गर्छ कोअर्डिनेसन कोअपरेसन र कोएक्जिस्टेन्सको बेसिसमा 3 प्रिन्सिपल कोअर्डिनेसन कोअर्डिनेसन कोएक्जिस्टेन्स र कोअपरेसनको बेसिसमा नेपालको फेडरलिजम काम गर्छन् यति हेरेपछि तपाईँको ढुक्कले फेडरलिजमको बारेमा जे सोध्यो भने अब बाँकी त नेपालको समस्या लेखिहाल्छ फेडरलिजम भनेको धनी देशको लागि हो फेडरलिजम धेरै महँगो पर्छ नेपाल जस्तो देशको लागि हो नराम्रो हो यसमा करप्सन धेरै हुनसक्छ युनिटी भनेको सानोको लागि हो भोलि देश डिभाइड पनि हुन सक्छन् मधेसी कोची हुन सक्छ यस्ता कुरा गरेर बाँकी डिभाइड लेख्न सक्नुहुन्छ कन्सेप्ट त आयो नि घर चलाउने यस्तो सिस्टम जहाँ घरको पावर ममा मात्रै हुन्छ भने त्यो युनिटी हो मसँग मेरो श्रीमती मेरो छोराछोरीसँग अलिअलि पावर हुन्छ भने त्यसलाई हामी के भन्छौँ फेडरलिजम भन्छौँ र त्यस्तो घरलाई फेडरल घर भन्छौँ नेपालको अहिलेको घर भनेको देश भनेको फेडरल स्टेट हो भन्ने कुरा हामीले भन्छौँ बुझ्नुभयो
मलाई यो विधि शास्त्र चाहिँ सबै आउँछ जस्तो लाग्छ. यो संविधानबाट चाहिँ दिमागमै घुसिने धारा उपधारा लगाउन र ज्युरिस्टको लेख्नलाई नै दिमाग खराब बनाउनु भयो कि. हो त्यही भएर तपाईँले धेरै नलेखेर धारा एक, धारा एकको दुई, धारा 133, 144, 151, पार्ट 3, पार्ट 4 र अहिले भनेको 232 लेखिदिएपछि पुग्छ. अरू तपाईँलाई चाहिँदैन. अरू त्योभन्दा धेरै धारा तपाईँलाई अहिलेको लागि परेन. त्यो मेलम्ची भनौँ तपाईँ एलएलबी ट्रान्सफर नाम निस्केपछि मात्र अरू धाराहरू हामी पढाउँ. धारा नलेखिकन सरल र समरी जस्तो बनाएर चाहिँ पास हुने चान्सेस कम छ त्यसो भए. होइन नि, पास नहुने चान्स त होइन नि त. तर यो धाराहरू भएपछि अरू धाराहरू नहुँदा नि हुन्छ. मुख्य धारा भएपछि अर्को जस्तो हामीले ल धारा समिन गाह्रो भयो फेरि धारा पनि गलत लेखियो भने त त्यसले ब्याकफायर गर्ने भयो. होइन त्यही भएर त हामीले धारा पढ्नै पर्ने धारा भन्ने नि. एक एकले संविधान ठुलो हो भन्छ. संविधानको बारेमा ठुलो हुँदाखेरि त्यो लेखिदियो भइहाल्यो. त्यसपछि हामीले भन्यौँ संविधान अदालतलाई ठुलो बनाउने काम 133 गर्छ. मौलिक हकको बारेमा सबै भनेको धारा एक, धारा 133, 144, 151, त्यसपछि पार्ट 3, पार्ट 4 र 232 यति पढिदिनुहोस्. यति आर्टिकल्सहरू कोही आयो भने लेखिदिनुहोस्, नआए पनि लेखिदिनुहोस्, ढुक्क हुनुहोस्, हामी ल क्याम्पसमा चिया चाहिँ खान्छ. अब त्यो नभए पनि नेभीसँगै नाता नै खाउँला नि हामी त. ठुलो कुरै भएन नि. यति भएपछि त अब तपाईँको नाम चाहिँ होइन. मलाई चाहिँ म चाहिँ एकदमै मैले हाम्रो मुकेशहरूसँग रेवतहरूसँग कुरा गरिरहेको छु कि मलाई चाहिँ यो संविधान दिमागमै घुसेन. पहिल्यै पढ्न पर्ने चिज इग्नोर गरेर बसियो है. अहिले आएर यसले नै ब्याकफायर गरे जस्तो लागिरहेको छ कि मलाई चाहिँ. त्यसमा चाहिँ अब छोरछोरी हेर्नु होला. हामी नोटहरू पनि पठाएका छौँ. जस्तो पिजीको साइज भनेको बेलामा चाहिँ हामीले यो भयो भने चाहिँ यो ल बन्नुभन्दा अगाडि चाहिँ जस्तो मान्यता जस्तो हाम्रो नर्म्स कस्टमहरू थियो नि त्योबाट नै रुल डेभलप र लुल होइन. तपाईँले यो कुरालाई म तपाईँको कन्क्लुड गरिदिन्छु. कानुनको शासन हुनलाई के के कुराहरू चाहिन्छन् भन्दै कानुनको शासन हुनलाई पहिला संविधान हुनुपर्छ, संविधान रिटेन हुनुपर्छ, अदालतलाई पावर हुनु पर्यो, चेक एन्ड ब्यालेन्स गर्न सक्नु पर्यो, बेलामा चुनाव हुनु पर्यो. हामी भन्छौँ नि कानुनको शासन हुनलाई के के कुराहरू चाहिन्छ भन्दाखेरि त्यो प्री रिक्वायर्ड हुन्छ नि. के पूर्व शर्तहरू भन्छ नि. जस्तै बिए गर्नको अगाडि के शर्त हुन्छ. केटा हुनु पर्यो, केटाकेटी हुनु पर्यो, नभए भनौँ न 20 वर्ष पुगेको हुनु पर्यो, पहिला नै बिहे गरेको हुनु भएन. त्यस्तैलाई कानुनको शासन हुनलाई भन्नको लागि के कुरा चाहिन्छ. पहिला कानुन चाहियो, त्यो कानुन रिटेन हुनु पर्यो, त्यसलाई सबैलाई इक्वल पावर दिनु पर्यो, त्यही इलेक्सन गराउँछ, कन्ट्रोल गर्छ, अदालतलाई पनि पावर दिन्छ, सेपरेसन अफ पावर पनि छ, चेक एन्ड ब्यालेन्स पनि छ, इन्डिपेन्डेन्स अफ जुडिसियरी छ. यो सबै भयो भने के हुन्छ, देशमा कानुनको शासन हुन्छ भन्ने कुरा हो. ती यिनीहरू नै के हो प्री रिक्वायर्ड भनेको पूर्व शर्तहरू. यो पुरा गर्ने बित्तिकै त भइहाल्यो कानुनको शासन. सरले एकदमै यो लास्टमा मेरो दुईटा क्वेसन रह्यो. अब एकदमै सहज रूपले बोलीचालीकै भाषामा दिइरहनु भएको छ एन्सर ट्याक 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 एकदम क्यासुअल तरिकाले. अब यसमा चाहिँ मेरो दुईटा कुरा के भन्छ अलिकति प्राकृतिक व्यक्ति र यो कानुनी व्यक्तिको बारेमा एउटा त्यो भयो. यो प्रश्नलाई म भनिदिन्छु है. सुन्नुहोस् है, तपाईँले हामी लोकल भाषामा बुझ्छौँ है. अघि एकजना सरले भन्नुभएको थियो नि स्टडी ल डिजुरे भनेको के हो भनेर. हो यसो भने म भने म पहिला सुरुमा तपाईँले नेचुरल पर्सन प्राकृतिक व्यक्तिको बारेमा हुन्छु. प्राकृतिक व्यक्ति के हुन्छ, जन्मिन्छन् हो, छिट्टै मर्छन्, यसको आयु चाहिँ फिक्स हुन्छ, धेरै लामो हुँदैन हो. यसको आफ्नै के हुन्छ, पहिचान हुन्छ. केबाट पहिचान हुन्छ, हस्ताक्षरबाट हुन्छ, हस्ताक्षरबाट हुन्छ. यसले भोलि म टिचर पनि हुन पाउँछु, एकभन्दा धेरै पोस्ट पनि एक्वायर गर्न पाउँछु. तपाईँले इङ्ग्लिसमा लेख्नुहुन्छ कि नेपालीमा उत्तमजी? नेपालीमा लेख्नुहुन्छ भने तपाईँले यति कुरा गर्नु, यो कसरी जन्मिन्छ, हामी कसरी जन्मिन्छौँ, हाम्रो पालन पोषण कस्तो हुन्छ, हामी कसरी मर्छौँ. भोलि नेचुरल पर्सन र लिगल पर्सनको सबभन्दा डिफरेन्स भनेको नेचुरल पर्सन आफैमा एउटा पर्सन हुन्छ भने लिगल पर्सन जुन कानुनी व्यक्ति छ नि त्यसलाई एक्जिस्टेन्समा ल्याउने व्यक्ति को हुन्छ, हामी हुन्छौँ हो. त्यही भएर हामी आफै एकल हुन सक्छौँ, तर नेचुरल पर्सन छ नि कानुनी व्यक्ति एउटा प्राकृतिक व्यक्तिको बिना सम्बन्ध बिना सहयोग हुना त्यो चल्न चाहिँ सक्दैन भन्ने कुरो. एक्जाम्पलको लागि हामी आफ्नो लेखिदिन्छौँ, कुनै संस्थाको नाम चाहिँ लेखिदिन्छौँ. यो हामी प्राकृतिक रूपमै जन्मिन्छन् भने त्यो कानुनी रूपमै जसरी हामी जन्मियो मर्छौँ, तिनीहरूले कानुनले नै जन्माउँछ, कानुनले नै मारिदिन्छ. त्यही भएर उसले तोकेका कामहरू के हुन्छन्. सुन्नुहोस् है, तपाईँले उत्तमजीले सबै तोक गर्न पाइयो, बिहे गर्न पाइयो, चोरी गर्न पाइयो, यो गर भनेको कानुनले गर भनेको गर्नुहोस् भनेको नगर्नुहोस् भन्छ नि. नगर्नुहोस् बाहेक सबै काम गर्न पाइयो नि. तपाईँले मान्छे मार्न पाइएन, बाँकी सबै काम गर्न पाइयो, जुवा खेल्न पाइएन, सबै काम गर्न पाइयो नि नगर्नुहोस् भन्ने काम.
तर नेचुरल पर्सन जुन व्यक्ति हुन्छ नि जसरी कुनै कम्पनी छ नि ब्याङ्कले ब्याङ्कले ट्रान्जेक्सन पैसाको फाइनेन्सियल कारोबार मात्रै गर्न पाए पानीपुरी बेच्न चाहिँ पाइएन मैले ल पढाउँदैछु नि मसँग लको क्याम्पस छ भने मैले ल क्याम्पसमा ल मात्र पढाउन पायो नि मैले आएर इन्जिनियरिङ र मेडिकल पढाउन चाहिँ पाइएन त्यही के हुन्छ कानुनी व्यक्तिले जे कामको लागि जन्मिया हुन्छ त्यति मात्र गर्न पाइयो हामी सबै थोक गर्न पाउँछौँ कानुनले यो काम नगर भन्ने बाहेक हामीले सबै काम गर्न चाहिँ पाइयो भन्ने मैले यही शब्द खोजेको थिएँ ठ्याक्कै ठ्याक्कै आयो एकचोटि भोग र स्वामित्वको एकचोटि ल अब अर्को पनि छ देवी मायाजीको कुरामा तपाईँतिर आउनु मेरो दुईटा क्वेशन थियो सर एउटा यो एउटा आयो त्यसपछि तपाईँतिर आउँछु देवी मायाजीको कुरा चाहिँ सुनिहालौँ ल भोग र स्वामित्वको कुरामा के हुन्छन् भन्दाखेरि तपाईँले बेसिक दुईटा कुरा बुझ्नु पर्ने हुन्छ हो स्वामित्व भनेको तपाईँसँग कानुनले दिएको अधिकार हो कानुनले दिएको अधिकार हो त्यही भएर स्वामित्वलाई हामीले कानुनी अधिकार भन्छौँ जुन जहिले पनि बलियो हुन्छ र जे कुरा हामीले के कुराको हामी के गर्छौँ पुष्टि गर्नुपर्ने हुन्छ त्यो पुष्टि गर्नलाई दुईटा कुरा चाहिन्छ एउटा भोग चाहिन्छ एक अर्को भनेको त्यो त्यसमा अरू कसैले च्यालेन्ज गर्नु चाहिँ भएन बुझ्नुभयो स्वामित्वमा के हुन्छन् अब भोगाधिकारमा के हुन्छन् भन्दाखेरि भोगाधिकार देखिने कुरा मात्र हो त्यो कुन व्यक्तिको अधिकार हुन पनि सक्छ त्यसको कानुनी अधिकार नहुन सक्छ फर इक्जाम्पलको लागि यसमा लेख्नु होला म घर हो भने त्यो घर मेरो नाममा छन् भने मैले के देखाउनु पऱ्यो लाल पूर्जा देखाउनु पऱ्यो नि तपाईँ एकदम उदाहरणमा लेख्नु होला यदि कुनै घर छ त्यो घरको लाल पूर्जामा मेरो नाम छ भने त्यसको के हुने भयो स्वामित्व मेरो नाममा हुन्छ त्यो नामबाट के हुन्छ त्यो लाल पूर्जाले मलाई कानुनले दिएको अधिकार हुन्छ तपाईँको घरमा देवी मायाजीको घरमा म रेन्टमा बसिराखेको छु नि त्यो रेन्टमा बस्नेमा त्यो बाहिरबाट देखिने मान्छेले यो घर मेरो हो भन्ने देखिन भन्न सकिन्छ नि तर के हो त्यो खासमा भनेको त्यसमा मेरो पोजेसन मात्रै छ म पोजेस गरेर एउटा रुम लिएर बसिरहेको छु त्यो कानुनी अधिकार हुन पनि सक्छ कानुनी अधिकार नहुन पनि सक्छ हो त्यही भएर स्वामित्व बलियो हुन्छ अदालत कोर्टमा गएर एकदमै बलियोले हामी उल्लेख गर्न पाउँछ भने यो भोगाधिकार के हुन्छ एउटा इभिडेन्स मात्रै हो यो हेर्दाखेरि भन्न मात्र सकिन्छ भोलि कानुनी अधिकार हुन पनि सक्छ कानुनी अधिकार नहुन पनि जसरी यो मेरो फोन छ नि तपाईँको हातमा छन् भने माझी सरले हेर्नुहुन्छ भने सुरुमा के लाग्छ ए यो फोन त देवी मायाजीको हो नि तर के हुन्छ भन्दाखेरि स्वामित्व यो भोगाधिकार भनेको के हुन्छ इङ्ग्लिसमा टर्म छ पोजिसन इज द प्राइमा फेसिया इभिडेन्स एउटा के हो प्रमाण मात्रै हो ओनरसिपको त्यो प्रमाण गलत पनि हुनसक्छ सही पनि हुनसक्छ तर स्वामित्व के हो यो कानुनले देखे नै अधिकार हो यो सधैँ के हुन्छ सही नै हुन्छ क्लियर भयो एकदम कन्फ्युज भइरहेको थिएँ सर क्लियर हुनुभयो अब यस्तै उदाहरण दिएर मेरो घर छ मेरो मोबाइल छ यो पेन छ भने यस्तै इक्जाम्पल दिएर इक्जाममा लेखिदियो भने पुगिहाल्छ ल धारा तपाईँले सबैभन्दा राम्रो भनेको पार्ट एक भाग एक हेरिदिनु एकदम इम्पोर्टेन्ट छ एकदम इम्पोर्टेन्ट तपाईँको मनमा एउटा पाँच नम्बरको क्वेसन पार्ट पढाउँछ त्यसपछि भाग तिन हेरिदिनु होला भाग चार हेरिदिनु होला भाग पाँच पनि हेरिदिनु होला राष्ट्रपतिको त्यसपछि भाग एघारको भाग एघारको धारा 133 144 र भाग एघारको धारा 133 144 र 151 हेरिदिनु होला 143 हजुर 151 हेरिदिनु होला त्यसपछि धारा 232 हेरिदिनु होला यति भएपछि पुग्छ सर यो कन्स्टिट्युसनल ल र ल हजुर एकजनाको कुरा लको चाहिँ सोर्स एउटै हो सर ल प्रवीणजी भन्नुहोस् त प्रवीणजी सर यो कन्स्टिट्युसन लको र लको सोर्स चाहिँ एउटै हुन्छ कन्स्टिट्युसनल ल र कन्स्टिट्युसन लगभग हो अहिलेको बेसिसमा एउटै मान्यो तर एउटै छ कन्स्टिट्युसन र कन्स्टिट्युसनल लको सोर्स एउटै हुन्छ संविधान राम्रो र साधारण प्रश्न एउटै हुन्छ सर फरक हुन्छन् र एलएलबी इन्ट्रान्समा एउटै हुन्छ सर सर म सुधौ ल सुनिताजीलाई सुनिताजीको पालो यो कन्स्टिट्युसन इज द फन्डामेन्टल ल अफ द ल्यान्ड भनेछ नि यो खास एक्ज्याक्ट उसको चाहिँ जस्तो सजिलो यही हो मैले जुन धारा भनेको छ नि हजुर ल हामीले के भने संविधान देशको सबैभन्दा ठुलो कानुन किन हो हजुर हो यसको प्रश्न आउँछ एक नम्बरमा हामीले कन्सेप्टमा लेख्यौँ किनभने यसले सबै राज्य कस्तो हुने नहुने भनेर हामी घर परिवारका बाबुआमालाई आफ्नो बुवालाई हामी किन सुप्रिम मान्छौँ बाबुआमासँग न्यू खोज्यो भने के हुन्छ भोलि खर्च पकेट खर्च बन्द हुन सक्छ
भोलि मोबाइल फिर्ता हुन सक्छ, भोलि वाइफाई पासवर्ड चेन्ज हुन सक्छ नि, त्यो कुरा के छ धारा एकमा लेख्छ। धारा एकले के भन्छ, देशको ठुलो कानुन बाँझ्यो भने त गइस भन्ने कुरा हो। दुईले के भन्छ, घरको बाबुआमाले भनेको कुरा मान्नै पर्छ, मानेन भने तँलाई मैले थाहा छ देखाउँछु। त्यो जुन जुन हामीले आर्टिकल लेखेका छौँ नि, एक 133 सुप्रिम भन्छ, पार्लमेन्ट शेरबहादुर देवालजी भन्नुहोस् न, केपी ओलीले जति पनि हिरो उहाँले राम्रो कुरा गर्नुभयो, जति पनि हिरो पल्टिनु भयो नि, अदालतमा आएर ठिक पारिदिनु भयो नि, त्यो धारा 131 कुरा भयो। फन्डामेन्टल राइट्सको कुरा गर्छ या डिस्ट्रिक्ट कोर्टले के हुन्छ, कहिले काहीँ प्रहरीले साथै लिएर जान्छ, संविधानले त्यसलाई के गर्छ, प्रहरीलाई गलत गरेछ भन्छ नि। जुन जुन हामीले आर्टिकल भन्यो नि, कुन कुन कारणले गर्दा नेपालको संविधान ठुलो हो है, संविधान माथिल्लो हो भन्ने कुरा देखाउँछ नि, त्यसलाई हामी फन्डामेन्टल ल अफ द ल्यान्ड भन्छ या सुप्रिम ल भन्छ। त्यो फन्डामेन्टल राइट्स हो है, फन्डामेन्टल ल त्यो राइट्स भयो भने हामीले टोटली सबै लेख्न पर्यो है। हो, स्वदेशी त अब स्वदेशी नलेखेर हुन्छ हजुर, नभए गीत लेखिदिनु होला नि, नै मलाई थाहा छैन भनेर लेखिदिनु होला। ल लास्टमा कसैको केही छ भन्ने, एकजना कसैको एउटा रहे सर मेरो, त्यो नेगेटिभ ल र पोजिटिभ ल को विषयमा। नेगेटिभ ल र पोजिटिभ ल, नेगेटिभ राइट्स एन्ड पोजिटिभ राइट हुन्छन्, नेगेटिभ ड्युटिज एन्ड पोजिटिभ ड्युटी हुन्छन्। यो नेगेटिभ एन्ड पोजिटिभ ल त मैले पहिलोचोटि सुन्दैछु सर। होइन राइट चाहिँ हो, राइट हो, ल राइट्स नै हो। ल अब यसको लागि म तपाईँले दुइटा कुरा गर्छौँ है, एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पलबाट थाहा पाउँछ। नेगेटिभ राइटसँग नेगेटिभ ड्युटी हुन्छ, पहिलो बुझ्नुहोस् है, पोजिटिभ राइटसँग पोजिटिभ ड्युटी हुन्छ है, पोजिटिभ राइटसँग पोजिटिभ ड्युटी हुन्छ, नेगेटिभ राइटसँग नेगेटिभ ड्युटी हुन्छ। ल उत्तमजी, मैले क्लास लिँदैछु नि, तपाईँले मेरो के हो, मेरो राइट के छ, मैले क्लास पढाउनु पर्ने। नेगेटिभ राइट्स भनेको त्यस्तो राइट्स हो नि जो कसैको इन्टरफेयर बिना पाइन्छ नि, त्यसलाई हामी के भन्छौँ, नेगेटिभ राइट्स भन्छौँ। जसरी मैले बाटोमा राइट टु फ्रिडम हाम्रोसँग छ नि, या राइट टु टर्चर छ हो, मलाई कसैले पनि टर्चर गर्न पाइँदैन भन्छ नि, यातना दिन पाइँदैन, कसै यो कुन बेला मैले पाउँछु यो राइट भन्नुहोस् त उत्तमजी। जब हामीले चाहिँ अरूलाई हाम्रो राइटले अरूलाई असर गर्न नगर्छ हो, हामीले राइटले हैन नि, जब तपाईले मलाई कर्तव्य ठान्नु पर्यो, हामीले हामीले सहज रूपमा हिँड्न पाउने हाम्रो अधिकार हो नि, मैले तपाईलाई हिँड्न दिनु पर्यो, कसैले पनि अवरोध बिना अवरोध बिना अवरोध अरूले गर्न नपाउने उसको कर्तव्य हो। हो भनेपछि केही नगरिकन केही राइट पाउँछ नि, त्यो राइटलाई नेगेटिभ राइट गर्छु, केही नगर्नुस् भने जुन ड्युटी हुन्छ नि त्यसलाई हामी नेगेटिभ ड्युटी भन्छौँ। एक्जाम्पल एउटा एक्जाम्पल दिन्छु है, राइट एगेन्स्ट भनौँ न, राइट एगेन्स्ट डिस्क्रिमिनेसन, यसले के भन्छ, कसैले छुवाछुट गर्नु हुँदैन नि, यो मेरो राइट छ भने कसैले छुवाछुट नगर्ने बित्तिकै मैले त्यो राइट पाएँ नि, नगर्ने बित्तिकै केही राइट पाइन्छन् भने त्यो राइट भनेको के हो, नेगेटिभ राइट हो। त्यो नगर्नुहोस् भने जुन अरूमा ड्युटी हो नि, त्यसलाई हामी नेगेटिभ ड्युटी भन्छ। जस्तै हामीलाई देश निकाला छ नि, जसरी ल एउटा इक्जाम्पल दिन्छु, राइट टु प्राइभेसी, यो पनि नेगेटिभ राइट हो। यसले के भन्छ, त मेरो कुरा नसुन्न, यदि कसैले मेरो कुरा नसुन्ने बित्तिकै मैले आफ्नै बित्तिकै त्यो राइट पाएँ नि, त्यो राइट के हुने भयो, नेगेटिभ राइट, राइट टु प्राइभेसी हुने भयो। नसुन्ने जुन काम छ नि तपाईँको, इन्टरफेयर नगर्ने बित्तिकै जुन राइट पाउँछ नि, त्यो राइट ड्युटी के हुने भयो तपाईँलाई, त्यो ड्युटी भनेको नसुन्ने ड्युटी तपाईँको लागि के हुने भयो, नेगेटिभ ड्युटी हुने भयो। यति क्लियर भयो उत्तमजी? ल अपोजिटिभ राइट भनेको त्यस्तो राइट जो केही गर्ने बित्तिकै पाइन्छ, नगरिकन त पाउँदै पाउँदैन, त्यो गर्नको लागि केही गर्नै पर्ने हुन्छ, र जो गर्ने जुन ड्युटी हुन्छ नि त्यो ड्युटीलाई हामी के भन्छ, पोजिटिभ ड्युटी। जस्तै राइट टु एजुकेसन, ओके, संविधानमा छ राइट टु एजुकेसन भन्ने बित्तिकै तपाईँ एलएलबी पढ्न पाउनुभयो, पाइएन, यसको लागि अब सरकारले के गर्नु पर्यो, टियु खोल्नु पर्यो, नेपाल ल क्याम्पस खोल्नु पर्यो, एलएलबी डिपार्टमेन्ट बनाउनु पर्यो, इन्ट्रान्स लिनु पर्यो, पास गराउनु पर्यो, तपाईँले के गर्नु, ल क्याम्पसमा टिचर बोलाउनु पर्यो, पढाउनु पर्यो, बुक खोल्नु पर्यो, पास गर्नु, अनि मात्र एलएलबी राइट टु एजुकेसन पायो नि। केही गरेर पाउने राइट्स कसैले कर्तव्य पुरा गरिदिनु पर्यो, हो, के गरेर पाउने राइट्स भनेको पोजिटिभ राइट्स, त्यो गर्ने ड्युटीलाई पोजिटिभ ड्युटी, नगरेर पाउने राइटलाई हामी नेगेटिभ राइट, त्यो नगर्ने ड्युटीलाई हामी के भन्छौँ, नेगेटिभ ड्युटी भन्छौँ। थ्याङ्क यू सर। एउटा क्वेसन, ज्युरिपुडेन्स इज कानुन भनेको हामीले बुझ्यौँ नि हजुर, ओके, ल म आउँछु,
कानुन भनेको के हो भन्ने कुरा बुझ्यौ नि. अब कानुन भनेको कुरालाई फरक फरक आँखाले हेरिदिन्छ नि. जसरी कानुनलाई माओवादीले कसरी हेर्छन्, धनी मान्छेले कसरी हेर्छन्, गरिब मान्छेले कसरी हेर्छन्, या भनौँ न पढे लेखेका मान्छेले कस्तो हेर्छन् भनौँ, या जेलमा बसेको मान्छेले कस्तो हेर्छन्, राज्यले कस्तो हुन्छ, धनी मान्छेले भन्दा यो एउटै कुरालाई फरक फरक आँखाले हेर्ने छ नि. यो फरक फरक आँखाले हेर्ने जुन तरिका छ नि त्यो तरिकालाई हामी के भन्छौँ, जुरिसप्रुडेन्स भन्छौँ. अनि अर्को एउटा सोसियल इन्जिनियरिङ भन्छ, ल इज एन इन्स्ट्रुमेन्ट अफ सोसियल इन्जिनियरिङ. कानुन भनेको के हो, इन्जिनियरको काम के हो म्याम, निर्माण गर्ने जस्तै अब हो. निर्माण गर्नुभन्दा अगाडि उसले के गर्छन्, पहिला भत्काउँछन्. इन्जिनियरको काम भनेको भत्काउने बनाउने, भत्काउने बनाउने हो. बालेन्साको डोजर काण्ड छ नि, यो ठ्याक्कै लको काम पनि डोजर है. बालेन्सा के भयो, दुइटै छ, बालेन्सा इन्जिनियर छ, भत्काउँछ बनाउँछ. ल भनेको सोसियल इन्जिनियर हो, समाजमा केही कुरा बनाउने, नराम्रो छ भने त्यसलाई भत्काउने. जसरी समाजमा सती सिस्टम थियो, नराम्रो थियो भत्काइदियो हो, र अब के गर्यो, छोरीलाई सम्पत्ति दियो बनाइदियो. डिस्क्रिमिनेसन, दलितको नाममा डिस्क्रिमिनेसन थियो, अब डिस्क्रिमिनेसन गर्न चाहिँ पाइँदैन. अब यो कुरा के गर्न चाहिँ, यहाँ चाहिँ अब चाहिँ के गर्न पायो, इक्वालिटी भनेको लको काम भनेको बनाउने भत्काउने, बनाउने भत्काउने. एक्जाम्पल दिँदै जानु होला, पहिला यो थियो भत्काइदियो, अहिले पहिला दुईवटा बिहे गर्न पाउँदै थियो नि, अहिले पाइन्छ पाइँदैन नि, भत्काइदियो. पहिला दाइजो लिन पाइन्छ, अहिले दाइजो लिन पाइन्छ पाइँदैन नि हो. यो भत्काउने काम पनि लले गर्छन्, बनाउने काम पनि के गर्छन्, लले गर्छ. त्यही भएर लले हामी के भन्छौँ, सोसियल इन्जिनियरिङ चाहिँ भन्छौँ. एउटा सोध्छु ल सर, एउटा सोध्छु है, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनेछ सर. यसले के भन्छ, कानुन मलाई थाहै, ओके, मलाई कानुन चाहिँ थाहा थिएन, त्यही भएर म के गर्न, मैले यो कुरालाई मलाई गल्ती हुन गयो भन्न चाहिँ सकिन्छ. तपाईँले भन्नुहुन्न है, जस्तै रवि लामा छानेको केस, ठ्याक्कै इग्नोरेन्स अफ लमा रवि लामा छानेको केस. रवि लामा छानेले के भन्यो, मलाई यो कुरा थाहै थिएन, त्यही भएर मेरो पद जानु हुँदैन भन्ने कुरा छ नि. अदालतले के भयो, हुँदैन, त्यो भगवान् सबैको हुनसक्छ, कानुनले त्यही भन्छ, भगवान्लाई पनि कानुन थाहा हुनुपर्छ, थाहा छैन भन्नेमा तपाईँले छुटकाएर चाहिँ हुँदैन. कानुनको ज्ञानता अज्ञानता क्षम्य हुँदैन भन्ने कुरो. सर अब जाँदा जाँदै त्यो राइट्सको गीत नै भन्ने, अब त्यो गीत त मेरो यस्तो नराम्रो जुन साउन्ड छ नि, यदि मैले तपाईँलाई कस्तो छन् भन्दाखेरि, म यस्तो नराम्रो साउन्ड छ नि, मलाई एउटा लिरिक्स पनि याद छैन, अघिले मैले दिएँ भने भोलि तपाईँले इन्ट्रान्स पनि दिनुहुन्न. यो सरलाई फेरि लग क्याम्पसमा भेट्न पाइन्छ, यो साथीलाई लग क्याम्पसमा भेट्न पाइन्छ, फेरि यही चिया पसलमा गीत सुनाइदिनला भन्ने डरले अहिले पनि तपाईँको इक्जाम दिनुहुन्न. त्यही भएर म तपाईँलाई पठाइदिन्छु, म तपाईँलाई लिङ्क नै पठाइदिन्छु. हजुरले यो धाराहरू भन्नुभएको छ नि, 133, 144 अनि 232, र यो चाहिँ हामीले पढ्नुपर्ने यो पार्ट, यसको चाहिँ सरस्वती भनिदिनुहुन्छ कि एकदम छोटोमा. अब यो तपाईँले हेर्नुहोस् न, एकदमै छोटै छ, यसलाई छोटो भन्नको लागि पनि मलाई 15-20 मिनट जति चाहिन्छ. त्यसपछि एकचोटि तपाईँले हेरिदिनुहुन्छ भने एकदमै सजिलो छ, तपाईँले हेरिदिनुहुन्छ भने 5 मिनटमा सकिन्छ. मैले बोल्नु पऱ्यो भने एकदमै लामो जान सक्छन्. मैले बल्ल नोटिस गरेँ, यो क्लास त युट्युब अनलाइन पनि रहेछ, युट्युबको लागि रेकर्डेड पनि छ है सर. यो पार्ट यो चाहिँ 133 र 144 हाम्रो जति पनि क्वेसनहरू आइरहेको छ नि, यो क्वेसनहरू हाम्रो अलरेडी त्यो रेकर्डिङ रहेको क्लासमा एड्रेस भइसकेको छ. साथीहरूलाई अनुरोध छ त्यो क्लास हेरिदिनुहोस् प्लिज. ल अब 133 र 144 सर्वोच्च अदालतले के गर्न सक्छन्, उच्च अदालतले के गर्न सक्छन्, मौलिक हकदेखि लिएर रिटका कुरादेखि लिएर भोलि संविधानमा कस्ता कानुनहरू बाँच्यो भने के गर्ने, सार्वजनिक सरकारका विषयहरू हेर्नुहोस् है. 133 मौलिक हकलाई कार्यान्वयनको विषय कुरा गर्छन्, 5 रिटको बारेमा कुरा गर्छन्, पब्लिक इन्ट्रेस्ट लिटिगेसन हामी सार्वजनिक सरकारका विवादको बारेमा कुरा गर्छौँ, कानुन बाजियो भने त्यो कानुन बदर गराउनेको बारेमा कुरा गर्छन्, यसको बारेमा आर्टिकल 133 भित्र चाहिँ उल्लेख छ. ल थ्याङ्क यू. ल अब यति भनेपछि अब तपाईँहरूसँग लास्ट क्लासमा भेट्ने मैले मौका पाएँ. ओके, त्यो तपाईँको भेट्ने मौका पाएँ, यो मौका जोडाइदिनु भएकोमा नेपाल विद्यापीठ नेपाल ल क्याम्पसलाई सम्पूर्णलाई मैले धन्यवाद दिन चाहे. अब समापनको कुरामा तपाईँहरूलाई जुन हाम्रो 27 जुन एलएलबी तपाईँहरूको इन्फ्रान्सको एक्जामिनेसन छन् त्यसमा म अधिवक्ता मोहम्मद माजिद परवेज, यहाँ नाम नपाए नि मोहम्मद माजिद परवेज,
हाल नेपाल ल क्याम्पसको एकाइ सभापतिको व्यक्तिगत र सम्पूर्ण एकाइको तर्फबाट तपाईँहरूको इक्जाममा राम्रो होस् र तपाईँलाई इक्जामको दिन पनि हाम्रा केही साथीहरू एकाइका साथीहरू विद्यार्थी नेताहरू तपाईँको सहयोगको लागि प्रत्येक भनौँ न काठमाडौँमा भएको सेन्टरहरूमा हामी उपस्थित हुनेछौँ। त्यहाँ पनि हामीबाट हुने सहयोगहरू प्राविधिक सहयोगहरू हामी तपाईँलाई उपलब्ध गराउनेछौँ र यो इन्ट्रान्स तयारी गराउने बेलामा केही हुन सक्छन्। हामीले धेरै मान्छेलाई ग्रुपमा 500, 600, 545, 50 हुन्छ सबैलाई एकमुष्ट क्लास उपलब्ध गराउन नसकिने त्यसको लागि र केही प्राविधिक र केही व्यक्तिगत र हाम्रो कारणले केही गल्ती हुन पुगेमा केही तल माथि हुन पुगेमा भने म व्यक्तिगत एकाइ सभापति र सम्पूर्ण एकाइको तर्फबाट म त्यसको लागि तपाईँहरूसँग क्षमा याचना गर्दै तपाईँहरूको इक्जामिनेसन परीक्षा एकदमै राम्रो होस्, इक्जाममा पछि हामी एकचोटि ग्रुपमा पनि कस्तो भयो भने तपाईँहरूको फिडब्याक लिउँ न। ल क्याम्पसमा तपाईँलाई या तपाईँको सम्पूर्ण ठाउँमा हाम्रा नेपाली विद्यार्थी सङ्घ सम्पूर्ण क्याम्पसका साथीहरू सहयोग गर्न स्वागत गर्न एकदमै तत्पर छौँ। आउने दिनमा तपाईँहरूलाई हामी भेट्नु होला। स्टडी ल डिजुरे भनेको हामी एउटा लको इन्स्टिट्युसन हो, त्यहाँबाट हामीले म व्यक्तिगत रूपमा त्यो सङ्गठन त्यो ठाउँबाट 6-7 वर्षबाट हामीले क्लासेसहरू गराइराखेका छौँ। यो बिचमा हामीलाई सहयोग गर्ने सम्पूर्ण यहाँ टिचर नहुँदा पनि उहाँलाई पनि हामीले समर्पण गर्दै उहाँलाई हामीले धन्यवाद दिँदै आजको कार्य यो भनौँ अन्तिम कक्षाको सहकर्ताको रूपमा हाम्रा विद्यार्थी नेता सोभी सदस्य माजिद अन्सारी अरू पनि हाम्रा विद्यार्थी नेताहरू उपस्थित हुनुहुन्छ। सम्पूर्ण र सम्पूर्ण तपाईँहरूलाई एकमुष्ट फेरि इक्जाम राम्रो होस्, राम्रो गर्नुहोस्, एकदमै मजाले लेख्नुहोस्, न आँतिनु होला, सबै प्रश्नहरू लेख्नुहोस्। यो सबै जुन रमाइलो गफहरूबाट ती गफहरूले तपाईँको एन्सर सिटमा उतारिदिन सक्नुभयो र उतार्नु होला भन्ने आशा गर्दै आजको र यो वर्षको लागि हाम्रो नेभी सङ्घ नेपाल ल क्याम्पसद्वारा जुन आयोजित एलएलबी अनलाइन क्लास भर्चुअल अनलाइन क्लास यहीँ समापन भएको घोषणा गर्दै म आज तपाईँहरूकोबाट तपाईँहरूकै साथी तपाईँहरूकै सहकर्ताको रूपमा हामी उपस्थित भएको अधिवक्त मोहम्मद माजिद पुरुष नेपाल ल क्याम्पस एकाइ सभापतिको हैसियतले बिदा लिन्छु। हस्त, गुड नाइट, जय नेपाल। थ्याङ्क यू सर, तपाईँहरूको दुःख नि खेर नजाओस्। थ्याङ्क यू सो मच माजिद। धेरै धेरै धन्यवाद माजिद दाई। हजुर एकैछिन है, धेरै हजुर एकैछिन होइन, मेरो आवाज आइरहेछ? आएको छ सर, मेरो आवाज आइरहेछ होला? हजुर धेरै धन्यवाद सभापति मोहम्मद अधिवक्ता मोहम्मद माजिद परवेशी। अब चाहिँ हाम्रो नेभी सङ्घ नेपाल ल क्याम्पसका इकाइ सचिव आदरणीय दाजु मनमोहन भट्टज्यूलाई चाहिँ छोटकरीमा आफ्नो सुझाव सहितको शुभकामना राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भाइ माजिद, अनि सम्पूर्णमा सम्झकारी नमस्कार। अब धेरै कुरा म तपाईँहरूमा राख्दिनँ किन भन्दा म सुरुबाट नै तपाईँहरूसँग प्रत्यक्ष रूपमा कक्षामा जोड्दै आएको छु। धेरै कुरा मैले पर्सनली भन्नुपर्ने कुराहरू तपाईँलाई मैले मेरो क्षमताले धेरैसम्म दिन सक्ने सुझावहरू एक्जाम भएकोमा दिँदै आएको छु। अन्तिममा मैले दिने भनेको तपाईँहरूलाई शुभकामना हो, अनि सबैजनालाई जति पनि हामीसँग जोडेर कक्षा पढ्नु भएको छ सबैलाई चाहिँ एकमुष्ट रूपमा आफूले चाहेको कलेज फर्म भरेको कलेज र साथै नेपाल ल क्याम्पसमा इन्डिभिजुअल जस्तो हामीले हाम्रो तर्फबाट भन्ने बेला चाहिँ नेपाल ल क्याम्पसमा तपाईँहरूलाई स्वागत गर्न हामी चाहिँ आतुर छौँ। सङ्गठनको रूपमा र म व्यक्तिगत रूपमा आतुर छु र सबैजनालाई नातिकन धैर्यता साथ इक्जाम दिनुहोला। हाम्रो तपाईँको इक्जाम सेन्टरमा कुनै प्रब्लम परे पनि हाम्रो हरेक इक्जाम सेन्टरमा चाहिँ 27 गतेको दिनमा दुई दुईजना साथीहरू हरेक इक्जाम सेन्टरमा हुनेछौँ। हामी कन्ट्याक्ट नम्बर पनि छोड्नेछौँ कुन चाहिँ इक्जाम सेन्टरमा को हुन्छ भनेर। सो त्यो हामी ग्रुपमै छोडिसकेपछि तपाईँलाई त्यस्तो कुनै पनि प्रब्लम परेमा सम्बन्धित रिलेटेड व्यक्तिहरूसँग चाहिँ तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ। धेरै कुरा नराखिकन तपाईँको महत्त्वपूर्ण समयलाई म नलिकन अब अल द बेस्ट सबैजनालाई, मजाले इक्जाम दिनुहोस् अनि नातिनुहोस्। अब अहिलेसम्म पठाएको जति पनि नोटहरू छ वाट्सएप ग्रुपमा त्यो नोट अबको एक दिनमा मजाले हेर्नुहोस्, तपाईँले नाम निकाल्नुहुन्छ। म व्यक्तिगत रूपमा र नेभी सङ्घ नेपाल ल क्याम्पस यसमा ढुक्क छ भन्दै बिदा भयौँ। धन्यवाद है त। थ्याङ्क यू सर, भेट्न पाइयोस्, इच्छा पुरा होस्, तर हाम्रो दुःख निखेर नजाओस्। धेरै धेरै धन्यवाद नेभी सङ्घ इकाइ सचिव आदरणीय दाजु मनमोहन भट्टज्यू। अब चाहिँ मलाई सायद कसैले प्रश्न सोधिरहनु भएको थियो, छोटकरीमा राखिदिनु होला त तुरु छोटो रूपमा। ओके, सायद प्रश्न छैन होला। धेरै धन्यवाद सबैजनामा। प्रश्नभन्दा पनि एउटा खालि अनुरोध मात्रै रह्यो, हुन त हाम्रो सभाज्यूले पनि भन्नु भएको छ त्यो जुन केसहरू पठाइदिनु भएको छ एउटै अर्को त्यो डायग्राम त्यो चिचे अनुसारले
हो त्यसमा तपाईहरु ढुक्क आउनुहोस्। हामीले यो भन्दा अगाडि तपाईहरुसँग एउटा चाहिँ मैले अन्तिम अनुरोध गर्नुपर्छ भने तपाईहरुले ग्रुपमा चाहिँ कृपया गरेर चाहिने बाहेक चाहिँ अरू केही पनि मेसेज नगरिदिनुहोस्, किनकि धेरैजना साथीहरूले खै त छँदै छैन त त्यो च्याटहरू छँदै छैन भनेर भन्नुभयो, त्यसका लागि चाहिँ त्यो ध्यानमा राखिदिनु होला। हामीहरू सबै केस लजहरू सबै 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 डायग्रामहरू जति पनि डायग्रामहरू छन् त्यो सबै चाहिँ हामी तपाईँलाई चाहिँ पठाइदिने नै छौँ। र नजिरहरू पनि नजिरहरू पनि हजुर हजुर त्यो नजिर भनेको प्रेसिडेन्ट हो, त्यो हामी सबै तपाईँहरूलाई पठाइदिनेछौँ। त्यसमा तपाईँहरू ढुक्क आउनुहोस्, तपाईँहरू राम्ररी तयारी गर्नुहोस्, नहातिकन तयारी गर्नुहोस्। केही परेमा हाम्रो सबै नेभी सङ्घ नेपाल क्याम्पसका सबै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कन्सल्ट गर्नुहोस्, मलाई पनि तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ। र यसरी रिभिजन सेसनको चाहिँ सहजकर्ताको रूपमा चाहिँ जिम्मेवारी दिनुभएको मा चाहिँ मैले नेभी सङ्घ नेपाल क्याम्पस इकाइ परिवारलाई चाहिँ र सभापति तथा सचिवजूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार उहाँहरूमा। र तपाईँहरूले चाहिँ यसरी कोअपरेट गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र एउटा चाहिँ सूचना के दिन चाहन्छु, म क्षमा पनि माग्न चाहन्छु, आजको क्लासमा करिब 250 चाहिँ ज्वाइन हुन खोजिरहनु भएको थियो, तर यसको लिमिटेसनको कारणले गर्दाखेरि, गुगल मिटको लिमिटेसनको कारणले गर्दाखेरि 100 मात्र ज्वाइन हुन पाउनु भयो। धेरैजना साथीले चाहिँ सित्त दुखाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ इन्फर्मली भए पनि म दिलैबाट चाहिँ क्षमा माग्न चाहन्छु। अबदेखि आउने वर्षहरूमा चाहिँ हामीले यो प्याकेज किनेरै भए पनि सबैजनाले चाहिँ एसेस हुने गरी चाहिँ हामी व्यवस्था गर्छौँ, त्यसका लागि चाहिँ हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। तर जतिजना चाहिँ ज्वाइन हुन पाउनुभयो, तपाईँहरूले अबको समयदेखि तपाईँहरूलाई चाहिँ मेरो पर्सनल सुझाव चाहिँ के हुन्छ भने, ग्रुपको जुन ग्रुप मिडिया हुन्छ त्यो 3 डट हुन्छ, 3 हुन्छ त्यो यु वाट्सएप ग्रुपको, यता माथितिर जानुभयो कुनातिर भने 3 हुन्छ, त्यो 3 क्लिक गर्नुहोस्, त्यहाँ एउटा अप्सन हुन्छ ग्रुप मिडिया, त्यहाँ हेर्नुहोस्। करिब हामीले 3-4 पटक सबै फरवर्ड गरेर 50 भन्दा बढी स्लाइडहरू छन्, 50 भन्दा बढी मटेरियलहरू छन्, त्यसलाई एकपटक हेरिदिनुहोस्। तपाईँहरूसँग चाहिँ यो एउटा अनुरोध रह्यो। अर्को अनुरोध चाहिँ के रह्यो भने, हाम्रो युट्युबमा रेकर्डिङहरू छ, तपाईँहरूले जति पनि क्वेसन सोधिरहनु भएको थियो अहिले, त्यसको आन्सर चाहिँ अलरेडी हाम्रो रिसोर्स पर्सनहरूले गरिसक्नु भएको छ। सो तपाईँहरूलाई त्यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले त्यो युट्युब रेकर्डिङबाट चाहिँ हेरेर त्यो क्लियर गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ आन्सर राइटिङ प्याटर्नमा चाहिँ तपाईँहरूले त्यो फोहोर देखिने गरी काटिने गरी ठाउँ ठाउँमा काटिने गरी नलेख्नु होला। एउटा पेजमा कमसे कम 3-4 प्याराग्राफ लेख्नु होला, अनि त्यसैमा चाहिँ त्यो डायग्रामहरू बनाउनु होला, त्यसमा चाहिँ फिगरहरू बनाउनु होला। त्यस्तो गर्यो भने पेज पनि भरिने भयो र त्यो एट्र्याक्टिभ पनि देखिने भयो। र सकभर डिफिनेसन लेख्नुहुन्छ भने त्यो मनपर्दी नलेख्नु होला, सकभर एक्युरेट लेख्नु होला। अनि त्यसै गरी तपाईँहरूमध्ये कतिजनाले सोध्नु भएको छ, बिचमा नेपाली लेख्न पाइन्छ कि पाइँदैन, बिचमा केही केही शब्दहरू नेपाली लेख्न पाइन्छ, तर तपाईँहरूले इङ्ग्लिस लेखिरहनु भएको छ र नेपाली लेखिरहनु भएको छ भने त्यो नेपाली लेख्ने शब्द चाहिँ त्यो ब्राकेटभित्र लेख्नु होला, ब्राकेट स्टार्ट गरेर ब्राकेट इन्ड गर्नु होला, त्यहाँ चाहिँ तपाईँले नेपालीमा चाहिँ लेख्न सक्नुहुन्छ। र त्यसरी नै यदि तपाईँलाई कुनै शब्द ठ्याक्कै इङ्ग्लिसमा आएन भने तपाईँलाई रोमनाइज भर्जनमा चाहिँ तपाईँले नेपाली पनि लेख्न सक्नुभयो। जस्तै तपाईँले चाहिँ मानिलिनु के लेख्नुभयो भने परमादेश, होइन, परमादेशको तपाईँहरूलाई नेपाली इन इङ्ग्लिसमा म्यान्डमस आएन भने त्यसमा तपाईँले ब्र्याकेट लेख्न सक्नुहुन्छ र इङ्ग्लिसमा PARAMADESH परमादेश भनेर त्यो नेपालीमै हुने गरी इङ्ग्लिसको स्पेलिङ सहित पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। र त्यसै गरी डिका दिने कि नदिने, लाइन तान्ने कि नतान्ने नेपाली लेख्दाखेरि भन्दाखेरि, डिका दिनुहोस्, लाइन तान्नुहोस्। यो वकिलहरूले चाहिँ धेरै नराम्रो लेखे, यो वकिलहरूको लेखेको राइटिङ बुझिएन, यिनीहरू चाहिँ डिका नदेखिकन जनतालाई चाहिँ झुक्याउन खोजे भनेर चाहिँ अहिले वकिलहरूको धेरै क्रिटिसाइज भइरहेको छ। त्यसैले पनि अहिलेको हाम्रो वकिल साहबहरूबाट, लेखनदासहरूबाट चाहिँ डिका दिएर लेखौँ, डिका नदिकन, लाइन नतानिकन चाहिँ नलेखौँ भनेर गाइडलाइन्सहरू नै इस्यु भएको छ। सो त्यो लाइनहरू चाहिँ तानेर लेख्नुहोस् र केस लजहरू लेख्नुहोस्। तपाईँहरूले चाहिँ ह्यान्ड राइटिङ चाहिँ एकदमै सफा लेख्नुहोस्, प्याराग्राफ चाहिँ एउटा पेजमा कमसे कम 4 प्याराग्राफ लेख्नुहोस्। तपाईँहरूले कपी युज गर्नमा कन्जुसाई नगर्नुहोस्, जतिवटा कपी थप्न चाहनुहुन्छ त्यतिवटा कपी दिनेछ, त्यसकै लागि तपाईँहरूले इक्जाम फी तिर्नु भएको छ, इन्ट्रान्स फी तिर्नु भएको छ। सो यो सब कुराहरूलाई चाहिँ ध्यान दिनुहोस्। पहिलो कुरा, त्यहाँ ग्रुपको मिडियामा गएर त्यहाँ जति पनि मेटेरियल छ त्यहाँ चेक गरिदिनुहोस्, तपाईँहरूलाई मेटेरियल आएको छ, 3-4 पटक फरवर्ड भएको छ। अनि अर्को कुरा, युट्युबमा रेकर्डिङ छ, त्यो युट्युबको रेकर्डिङ चेक गरिदिनुहोस्। अनि अर्को कुरा, ह्यान्ड राइटिङमाथि चाहिँ काम गरिदिनुहोस्, ह्यान्ड राइटिङ राम्रो बनाउनुहोस्। अनि त्यसमाथिको कुरा, अबको 1-2 दिनभित्र जे जसो काम छ सबै छोडेर, किनकि अब हामीसँग करिब 48 अथवा त्यही 36-30 जति मात्र बाँकी छ, यो घन्टाहरू बिचमा चाहिँ अलि मिहिनेत गरिदिनुहोस्। तपाईँहरूलाई चाहिँ
हामी निविसङ नेपाल ल क्याम्पस चाहिँ स्वागत गर्नका लागि धेरै धेरै आतुर छौँ। तपाईँहरूलाई साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम सहित हामीले स्वागत गर्नेछौँ। त्यसका लागि तपाईँहरूले नाम निकाल्नु पर्ने हुन्छ, नाम निकाल्नु होला। अनि यो जुन रिभिजन सेसनको बिचमा जुन मलाई टोलरेट गर्नुभयो, तपाईँहरूले धेरै मिस्टेक्सहरू भए, धेरै साथीहरूलाई जोइन गराउन सकिएन, धेरै साथीहरूको समयमै जोइन गराउन सकिएन, धेरै साथीहरूलाई समस्या पर्यो, धेरै साथीहरूले वाट्सएपमा मेसेज गर्नुभयो, मेसेन्जरमा गर्नुभयो, तर मेरो पनि व्यक्तिगत लिमिटेसनहरू छ, मेरो पनि पढाइ चलिरहेछ, त्यो मैले पनि पढ्नुपर्ने भएको कारणले गर्दाखेरि म खासै सोसियल मिडिया चलाउँदिन। त्यसका लागि पनि मैले तपाईँहरूसँग चाहिँ एकमुष्ट माफी माग्न चाहन्छु। र तपाईँहरूले चाहिँ अब केही पनि अप्ठ्यारो पऱ्यो भने त्यो हाम्रो हामीलाई सोधिदिनु होला, व्यक्तिगत रूपमा तपाईँहरूले सोध्न सक्नुहुन्छ। र अबको समयमा चाहिँ तपाईँहरूले खुलेर लागिदिनुहोस्, मलाई चाहिँ सहजकर्ताको रूपमा चाहिँ जिम्मेवारी दिनुहुने र यो मैले जिम्मेवारी निभाइरहँदाखेरि मबाट हुने कमी कमजोरीलाई चाहिँ माफ गरिदिनुहुने तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू ल क्याम्पसमा आउनुभन्दा अगाडि अथवा आइसकेपछि पनि म हाल स्वतन्त्र विद्यार्थी युनियन नेपाल ल क्याम्पसको सदस्य समेत रहेको छु। तपाईँहरूलाई केही समस्या पर्यो भने तपाईँले मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र हाम्रो नेभी सङ्घको सबै साथीहरू तपाईँहरूलाई चाहिँ कुनै पनि समस्या पर्यो भने त्यसलाई समाधान गर्नका लागि हामी तयार छौँ। त्यसका लागि तपाईँहरूलाई इक्जामको लागि धेरै धेरै शुभकामना। नआत्तिकन टाइम मिलाएर एउटा क्वेसनलाई चाहिँ 50 मिनट दिने, अर्कोलाई 10 मिनट दिने, यसरी नलेख्नु होला। सबैलाई चाहिँ टाइम डिभाइड गरेर, इक्वल्ली टाइम डिभाइड गरेर राम्रो ह्यान्डराइटिङ सहित लेखेर आउनु होला। तपाईँहरू सबैलाई चाहिँ स्वागत गर्नका लागि चाहिँ हामी रेडी हुन्छौँ। यति भन्दै मैले तपाईँहरूसँग चाहिँ एउटा रिसोर्स पर्सनको रूपमा चाहिँ बिदा माग्न चाहे। केही गल्ती कमजोरीहरू भएको छ भने सुझाव दिनु होला, म त्यसलाई सोच्याउने कोसिस गर्छु। तपाईँहरू सबैप्रति चाहिँ हार्दिक आभार छ। हुन्छ, राति पनि भइसकेको छ, मैले खाना पनि खाएको छैन, तपाईँहरूले पनि कतिजनाले खाना खाइसक्नु भएको छैन होला, सबैले खाना खानु होला र नआत्तिकन एक्जाम दिनु होला। हस्त, सबैमा शुभरात्रि, धन्यवाद, गुड नाइट, धन्यवाद, थ्याङ्क यू सो मच, धन्यवाद सर।